नेपालको प्रब्लममा भने यही पढ्दै आइरहेको छ ल्याक अफ पोलिटिकल स्टेबिलिटी ल्याक अफ इन्फ्रास्ट्रक्चर अहिलेसम्म एग्रिकल्चरमा पनि ट्रेडिसनल सिस्टम छँदैछ तपाईँले भन्नुभयो इम्प्रुभमेन्ट खोइ त इम्प्रुभमेन्ट जबकि बुकमा अहिलेसम्म पढ्दै आइरहेको छ अङ्कलले पनि यही पढ्दै म पनि यही पढ्दै नेक्स्ट जेनेरेसनको लागि के हुन्छ र

कसैले म इन्जिनियर बन्छु भनेर सपना देख्छ कसैले म मोडल बन्छु भनेर सपना देख्छ कसैले म ठुलो ब्याङ्कको म्यानेजर बन्छु भनेर पनि सपना देख्छ आफ्नो लागि नै सपना देख्ने हो मान्छेले र त्यो ह्युमन नेचर पनि हो तर हजुरले चाहिँ एउटा कलिलो उमेरमा जति बेला यो देशमा डेमोक्रेसी पनि थिएन जति बेला पञ्चायत थियो जति बेला भविष्यको कुनै ग्यारेन्टी थिएन न त्यति बेला हजुर मन्त्री बन्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी थियो न पावरमा पुग्नुहुन्छ भन्ने पनि कुन कुनै ग्यारेन्टी थिएन तर कुनै पनि ग्यारेन्टी नहुँदा नहुँदै भविष्यको कुनै पनि आश्वासन नहुँदा नहुँदै आफ्नो व्यक्तिगत जीवन त्यागेर आफ्नो व्यक्तिगत सपना त्यागेर म यो समाजको लागि केही गर्छु म यो देशको लागि केही गर्छु म आफ्नो जीवनलाई समाज र देशको लागि अर्पण गर्छु भन्ने मानवीय चेत र भावना हजुरको दिमागमा त्यो ब्रह्ममा कहाँबाट आयो कसरी आयो धन्यवाद असाध्य असाध्य राम्रो प्रश्न गर्नुभयो म गाउँबाट आएको मान्छे हो नुवाकोट जिल्ला अझै पनि मेरो त्यहाँ घर बास छ जब म यो आ मलाई लाग्छ तपाईँहरूको लागि पनि उपयोगी हुन्छ भनेर म भन्दैछु जब म पढ्नको लागि रेडी भएँ हाम्रो गाउँमा स्कुल थिएन एक दुई वर्ष त्यसै बित्यो त्यसपछि बल्ल बल्ल एउटा शिक्षकको दरबन्दी मेरो गाउँमा आयो तर स्कुल भवन थिएन हामीले मैले छ सात महिना ठुलो साल चौतारा मेरो घरमाथि थियो त्यहाँ बस्ने उकालो ओह्रालो गर्ने मान्छेहरूको लागि बस्ने चौतारो थियो त्यो त्यो चौतारोमा मैले पढ्न थालेँ दास हाउ आई स्टार्टेड त्यसपछि गाउँलेहरूले मिलेर फुसको छानाको एक कोठाको स्कुल भवन बनाए त्यहाँबाट मैले स्टार्ट गरेँ पाँच कक्षासम्म त्यहीँ पढेँ त्यसपछि जाने ठाउँ थिएन भाइदो मेरो दाइ त्यस बेला त झन् स्कुलै थिएन सानैमा यहाँ काठमाडौँमा आएर चाहिँ पढ्नुभयो र त्यतिखेर उहाँ एमए पढ्दै हुनुहुन्थ्यो र म आई कुड जोइन हिम टु स्टडी फर्दर इन काठमाडौँ र मैले लैन्चोर शान्तिविद्या स्कुलमा पढ्न थालेँ दास आवर स्टार्टेड जब म त्यो स्कुलमा छ कक्षामा भर्ना भएँ सात कक्षा पुग्दा उन्तिस सालको विद्यार्थी आन्दोलन भयो मेरो दाई आफै पनि राजनीतिमा विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो त्यसको प्रभाव मलाई पर्यो ऊ बेला बोल्नु बोल्यो कि पोल्यो कसैले काहीँ बोल्यो भनेर चाहिँ खबरीहरूले थाहा पायो भने सिधै जेल त्यो अवस्था थियो कसैले अभिव्यक्त गर्न पाउँदैनथे अहिले तपाईँहरूले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा एनिबडी क्यान से एनिथिङ वेदर दे आर ट्रु अर फल्स कसैले केही गर्दैन तर त्यस बेलामा त्यस बेलाको सत्ताको बारेमा एक शब्द पनि उनीहरूको प्रतिकूल बोल्यो भने युआर गन यु विल बी इन प्रिजन त्यो अवस्था थियो त्यसैले विद्यार्थीहरूमा मात्रै त्यो कलेज क्याम्पसको बिचमा मात्रै केही त्यो भावना बा बाँचेको थियो बाहिर बोल्नै नसक्ने अवस्था थियो पार्टीहरू प्रतिबन्धित थिए विदेशमा भागेर बस्नु पर्थ्यो या जेलमा थिए विद्यार्थीहरू अलि त्यो कलेजको चार दिवारीभित्र केही कुराहरू गर्थे त्यसै बिच विद्यार्थीहरूले विद्यार्थी आन्दोलन गरे यद्यपि त्यो विद्यार्थी मागमा सीमित थियो तर त्यसको अन्तर्निहित वस्तु के थियो भने अधिकार चाहिन्छ हामी अधिकार सम्पन्न हुन जरुरी छ यो डेमोक्रेसी इज द वे टु गो फरवर्ड र अभिव्यक्ति स्वतन्त्र फ्रिडम अफ एक्सप्रेसन कटेल गर्न मिल्दैन भन्ने भावना चाहिँ त्यसको पछाडि थियो यद्यपि सिधै राजनीतिक कुरा माग राखेर बोल्न सक्दैन थियो त्यसमा म पनि त्यसबाट प्रभावित भएँ अमृत साइन्स कलेज छेउमै थियो मेरो दाजु प्रभाव पनि छँदै थियो र स्कुलमा मैले नेतृत्व गरेँ त्यो विरोधको हामी निस्क्यौँ आन्दोलनमा जुलुसमा सहभागी भयौँ मलाई पक्रियो र म मात्रै स्कुलबाट पक्रिएको कलेजका विद्यार्थी नेताहरूको बिचमा म मात्रै एक्लै थिएँ हनुमान ढोकाको डिएसपी कार्यालय त्यहाँ चाहिँ सानो यहाँको टोयलेट जत्रो कोठा थियो र त्यहीँभित्र त्यहाँ सानो एउटा पवाल जस्तो मात्रै झ्याल थियो त्यहाँ चाहिँ आठ दसजनालाई कोचिया थियो त्यहाँ चाहिँ बस्ने ठाउँ पनि नपुग्ने अवस्था त्यस्तो थियो म चाहिँ सात कक्षाको सानै विद्यार्थी र त्यो बिचमा म थिएँ चार पाँच दिन त्यसै गरी चाहिँ राख्यो र अन्तत्ता पछि छोड्यो यसरी मेरो चाहिँ यात्रा सुरु भयो बत्तिस सालको विद्यार्थी आन्दोलन भयो त्यसमा पनि म पक्ने जेल गएँ तेत्तिस सालमा त्यस बेलामा म मलाई घर परिवारले डक्टर बन्नुपर्छ भने त्यस बेलामा यहाँ चाहिँ मेडिकल कलेजै थिएन हेल्थ असिस्टेन्टसम्मको साढे दुई वर्षको कोर्स चाहिँ महारजन्ज कलेजमा जुन अहिले चाहिँ मेडिकल कलेज भएको छ त्यहाँ हुन्थ्यो त्यसको लागि त्यो बत्तिस सालमा विशेष परीक्षा तेत्तिस सालमा विशेष परीक्षा दिनुपर्ने इन्जिनियरिङ क्याम्पसमा ओभरसियर त्यहाँ चाहिँ हेल्थ असिस्टेन्ट पढ्नुको लागि फुल इन्जिनियरिङ फुल मेडिकल ऊ थिएन त्यसरी त्यो विशेष प्रति परीक्षा देशभरिबाटै लियो त्यसमा म उत्तीर्ण भएर त्यो कलेजमा प्रवेश गरेँ अहिले गरे। मेरो अधिकांश साथीहरू मेडिकल डक्टर सिनियर डक्टरहरू छन् र म त्यहाँ प्रवेश गरेँ मेरो त्यो राजनीतिको चिङ्गारी त्यहाँ छँदै थियो त्यहाँ पनि मैले नेतृत्वदायी भूमिका गरेँ बिपी कोइराला तपाईँले अब कतिलाई नयाँ पिँढीलाई याद गरे हुँदैन बिपी कोइराला हिवाज द ग्रेटेस्ट स्ट्रेट्सम्यान अफ दिस कन्ट्री नट ओन्ली पोलिटिसियन त्यतिको राजनीतिज्ञ नेपालमा जन्मिया छैन यो कन्टेम्पोरेरी उसमा अहिलेको जमानामा उहाँ चाहिँ नेपाल फर्किने हुनुभयो तेत्तिस सालमा इन्डियामा प्रवासनमा थियो उहाँमाथि सातवटा मुद्दा थियो कि देशद्रोह राजद्रोह सिधै फाँसी दिने त्यसको त्यस किसिमबाट त्यो मुद्दा दायर भएको थियो हि डिसाइडेड आई सुड गो टु माई कन्ट्री वेदर आई डाई अर आई लिभ हि डिसाइडेड म विदेशमा बसिरहन सक्दिनँ आई सुड गो टु माई कन्ट्री एमङ माई पिपल नो म्याटर वाट एपन्स उहाँ फर्किनु भयो मैले सारा त्यस बेलामा विद्यार्थीहरूको बिचमा पनि राजनैतिक चेतना बिस्तारै कम हुँदै गएको थियो यति धेरै प्रेसर थियो सत्ताको त्यस बेला हामीले केही -के केही कलेजमा त्यो जगाइराखेका थियौँ र हाम्रो कलेजमा हामीले पुरै कलेज बन्द गरेर हामी एयरपोर्टमा स्वागत गर्न जाने भनेर हामी हिँड्यौँ त्यहाँबाट त्यसरी पुरै कलेज बन्द गरेर गएको कोही पनि थिएन एयरपोर्ट गयौँ त्यस बेलामा मण्डले भन्थ्यो पञ्चायतका समर्थक युवाहरूको पङ्क्तिलाई मण्डले भन्थ्यो विद्यार्थी मण्डल भन्थ्यो त्यसको चाहिँ अब तिनीहरूको जुन नराम्रो काम गर्थे त्यसको कारण देवर नन आइज मण्डले विस मिन्स पछि चाहिँ यो भाषा डिक्सनरीमा पनि त्यसको अनुवाद चाहिँ मण्डले भनेको उसृङ्खल बदमासी गर्ने त्यस्तोलाई मण्डले भनेर पनि त्यसको चाहिँ त्यसको मिनिङ एक्सप्लेन गरियो त्यहाँ चाहिँ छुरी भाला जन्जिरले आक्रमण गरियो म मलाई पनि लाग्यो म चाहिँ ला खुट्टामा घाइतेँ भए बिपी कोइरालालाई त कहाँ देख्नु उहाँलाई सिधै त्यहाँबाट जेल लगिहाल्यो त्यहाँ चाहिँ ठुलो आक्रमण गरेँ त्यसको बावजुद उहाँ आएपछि यहाँ यो त्यो डेमोक्रेसी मुभमेन्टले इन्सपिरेसन पायो अनि छत्तिस सालको आन्दोलन भयो म त्यहाँ चाहिँ रेस्टिकेट भए छ महिनाको लागि अन्तिम सकिने बेलामा रेस्टिकेट भए जेल लगियो सेन्ट्रल जेलमा रह्यो र विद्यार्थी आन्दोलन सफल भयो त्यसबेला जनमत सङ्ग्रह घोषणा गरे राजा वीरेन्द्रले उनी अलि उदार प्रकृतिका थिए यो सबै आन्दोलन देखेपछि अब पञ्चायत रोज्छौ कि बहुदल रोज्छौ भनेर त्यस बेलामा जन्मत सङ्ग्रह भयो तर त्यहाँ पनि त्यो जो वरिपरिका मान्छेहरूले अब हाम्रो त सुविधा जाने भयो भनेपछि सम्पूर्ण इलेक्सन सिस्टमलाई रिग गरे र थोरै मतले पञ्चायत विजय भयो र त्यसपछि छयालिस सालसम्म फेरि हाम्रो त्यो यात्रा जारी भयो म विभिन्न जिम्मेवारीमा रहेँ नेभी सङ्घको महामन्त्री भएँ तर मैले डिस्पाइट माई इन्भल्भमेन्ट इन पोलिटिक्स आई डिड वेल इन एडुकेसन मैले फर्स्ट क्लासमै मास्टर गरे आयौँ द्याट वाइ आई वाज सेलेक्टेड फर फुल ब्राइट स्कलरसिप वर्षभरि पाँच चार पाँचजना चुज गर्थे विभिन्न विषयबाट टफ फाइट त्यो बेलामा यसरी विदेश जाने प्रचलन अत्यन्त न्यून थियो त्यो स्कलरसिप पाउन धेरै गाह्रो थियो त्यो स्कलरसिप पाएर म चाहिँ फर्दर पढ्न चाहिँ विदेश गएको त्यसपछि पनि मेरो मनमा त्यो कि देशमा डेमोक्रेसी चाहिन्छ कानुनी शासन चाहिन्छ विधिको रुल अफ ल द्याट इज प्रि रिक्विजिड फर एनिबडिज पर्सनल एड्भान्समेन्ट जब तपाईँले आफ्नो भन्न नै पाउनुहुन्न अभिव्यक्त नै गर्न पाउनुहुन्न तपाईँको क्रिएटिभिटी त जम्मै चाहिँ जाम हुने भयो त्यो शिथिल हुने भयो त्यस कारण द्याट इज प्रिरिक्विजिड भनेर म यसमा लाग्दै गएँ लाग्दै गएँ फर्केर आएपछि पनि गएर पनि त्यहाँ बस्ने मेरो सोचै थिएन धेरैले भने वाइ डु गो ब्याक नेपालमा त माओवादी द्वन्द्व सुरु भयो मान्छे काटा काट्छ आई टोल देम कि त्यहाँ मलाई गाह्रो होला जोखिम होला तर आई फिल गुड इफ आई गो ब्याक होम आई मे बी डिप्राइब्ड अफ मेनी थिङ्स बट आई विल फिल गुड इन साइड दस वाज आई एम गोइङ लामो भन्ने म भलिन्टियर साथीलाई पनि त्यहाँ रो रोमा गएर प्रश्नहरू लिनको लागि अनुरोध गर्दछु अनि माननीयज्यू हजुरले आफ्नो इतिहास पनि भन्नुभयो हजुरले कतिचोटि जेलमा यातना भोग्नुभयो कति दुःख गरेर हजुर गाउँबाट सहर आउनुभयो पढ्नुभयो विदेश जानुभयो त्यहाँ गएर पनि पढ्नुभयो एउटा विज्ञता हासिल गर्नुभयो त्यसपछि हजुर सफल पनि हुनुभयो पटक पटक मन्त्री हुनुभयो माननीय हुनुभयो पार्टीको प्रमुख लिडरसिपमा पनि पुग्नुभयो तर जति बेला हजुरले राजनीति सुरु गर्नुभएको थियो त्यति बेला र आज दुई हजार एकासी साल आज पनि ओलाङ चुङला भन्ने गाउँमा सिटामोल पाइँदैन आज पनि दार्चुलाको एउटा विकट गाउँमा गएर खोज्ने हो भनेपछि त्यहाँ सेनिटरी प्याड पाइँदैन मान्छेहरूले एक एक घन्टा दुई दुई घन्टा तिन तिन घन्टा पैदल हिँडेर एम्बुलेन्स खोज्नुपर्ने अवस्था आएको छ अवस्था त्यो छ हजारौँ युवाहरू एभ्री डे विदेश गइरहेछन् यहाँ आशा र सम्भावना नदेखेर अनि हजुरहरूको क्रिटिक्सहरूले चाहिँ आरोप के लाउँछन् भनेपछि ठिक छ व्यवस्था त परिवर्तन भयो सबैले डेमोक्रेसी पाए सबैले चुनावमा उठ्ने मौका पाए आफू नेता बन्ने मौका पाए तर जो आम जनता जो ग्राउन्ड लेभलमा छ उसको जीवनमा चाहिँ कुनै पनि परिवर्तन आएन भन्ने जुन आरोप छ नि यहाँहरूलाई विशेष गरी यहाँहरूको पुस्तालाई त्यो गलत हो किन गलत हो भने तपाईँको जेनेरेसनले सायद तपाईँलाई थाहा छैन काठमाडौँ बाहिर जुन चिनियाले एउटा चाहिँ कोदारी बाटो राजमार्ग बनायो इन्डियनहरूले त्रिभुवन राजपथ बनाए पछिल्लो समयमा पोखरासम्म बना बनाए र केही पूर्व पश्चिम राजमार्ग थोरै बन्यो त्यो बाहेक नेपालमा बाटो नै थिएन नुवाकोटबाट नौ। म आउँदा काठमाडौँ आउँदा हिँडेर आउँथ्यो बिहानै हामी हिँड्थ्यौँ अनि बेलुकाखेरि यहाँ आइपुग्थ्यौँ अरू टाढाको कुरा छोड्नुहोस् ओलाङचुङ गोलाको कुरा गरिरहनु भएको छ तपाईँ अहिले त कमसेकम सिटामोल पाइएन भन्न जानेछन् होइन सिटामोल भन्ने कुरो त यहीँ पनि थाहा थिएन काठमाडौँमा पनि थाहा थिएन ओलाङचुङ गोलाको त कुरै छोडौँ अहिले ओलाङचुङ गोलाको सिमाना चिनियाँ बोर्डरमा बाटो पुग्यो गाडी पुग्यो त्यो बेलामा ओलाङचुङ गोला पुग्नको लागि विराटनगरसम्म तपाईँ प्लेनमा जानुभयो भने पनि त्यस त्यसपछि चाहिँ दस दिन तपाईँले यात्रा गरेर ओलाङचुङ गोला पुग्नुहुन्थ्यो अहिले तपाईँ गाडीमा पुग्नुहुन्छ अहिले एक लाख माइलभन्दा सडक देशभरि पुगेको छ अहिले गाउँ गाउँमा टोल टोलमा बाटो पुग्यो मेरो घरमा पनि त्यो जा गाडी जाओस् नग नजाओस् उस उसको गाडी होस् उस नहोस् तर मेरो घरसम्म पनि गाडी आउनु पऱ्यो भनेर घर घरमा पनि बाटो पुगेको छु अबको चुनौती भने त्यो बाटोलाई कसरी पक्की बाह्रै महिना चल्ने बाटो कसरी बनाउने भन्ने कुरा हो निराशाको कुरा गर्नुहुन्छ त्यो बेलामा म चौतारा मुनि पढ्ने विद्यार्थी निराश होइन आई फिल प्राउड अबाउट माई कन्ट्री आई फेल्ड आई क्यान डु राइट हियर इन नेपाल द्वन्द्व कालमा समेत आई विल रिटर्न ब्याक टु नेपाल नयाँ अहिले तथाकथित राजनीति मान्छेहरूले यो पुराना पार्टी पार्टीसँग वितृष्णा भनेर भोट हाले कालमा त यहाँबाट भागेर उहाँ बसेका थिए काल जारी भए आउँदा पनि आउँदैन थियो हामीले अहिले यो डेमोक्रेसी ल्याएर अधिकार दिलाएर सयौँ मान्छेहरू चाहिँ मरे दस दस वर्ष आठ आठ वर्ष जेल परे बिपी कोइरालाई दस वर्ष जेल बस्नुभयो त्यसरी यो आरजेको अधिकार हो अफकोर्स वी स्टार्टेड लेट नाइन्टिन फिफ्टीमा नेपालमा सडकै थिएन थाहा छ त मलाई देर वाज नो no रोड एट अल र काठमाडौँ भ्यालीमा राणाहरूले यहाँ चाहिँ यहाँको सम्म ठाउँमा चाहिँ त्यो दरबार टु दरबार जानको लागि काँधमा बोकाएर यो चितलाङ भन्ने अहिलेको त चितलाङ भन्दा पनि त्यो माथिको अहिले चन्दागिरी भन्यो भने तपाईँले बढी चाहिँ जान्नुहुन्छ चा, त्यसको उतापट्टि उता, उता साइड त चितलाङ हुन्छ त्यो बाटो हुँदै बोकेर गाडी यहाँ ल्याउँथे नाउ सी द चेन्ज तर अहिले के छ विदेश नगएकाहरूले पनि दे क्यान सी इन राइट हियर इन स्मार्ट फोन र वी हेभ भेरी गुड स्पेन्डिङ ह्याबिट नेपाली हे तपाईँले अमेरिकामा जानुभयो भने इन्डियामा जानुभयो भने त्यति धेरै स्मार्टफोन बोकेको देख्नुहुन्न जति यहाँ बोक्छन् दे देवल रादर प्रिफेयर स्मार्टफोन देन देयर इभन फुड र दे क्यान सी एभ्रिथिङ वाट इज गोइङ अन इन अदर कन्ट्रिज वाट इज देयर इन जापान वाट इज देयर इन युरोप अस्ट्रेलिया एन्ड अमेरिका एन्ड दे स्टार्ट कम्पेरिङ एन्ड दे स्टार्ट ब्लेमिङ ए दिज आर द पिपुल यिनीहरूले गर्दा हामी त्यस्तो नभएछौँ भन्छन् तर फ्याक्ट के हो भने हामी कहिले स्टार्ट गऱ्यौँ कति अब्सटाइकल्स आए त्यसपछि पञ्चायत अनेकौँ अबस्ट्राइकल्स आए छयालिस सालपछि पनि फेरि माओवादी द्वन्द मारकाट यी तमाम कारणहरूले गर्दा हाम्रो चाहिँ विकास जुन रफ्तारले अगाडि बढ्नुपर्ने भयो First of all, we started late. Secondly, are obstacles. That is why, compared to many other developed countries, we are very much behind. If you look at the context, background, history, the way we move forward, we are doing not bad. This is the perspective. But nowadays, नो बडी हेज पेसेन्स टु लुक इन टु द हिस्ट्री त्यो कन्टेक्स्टमा जाने फुर्सद छैन उनीहरू आधा मिनटभन्दा ज्यादा चाहिँ टिक्दैनन् स्मार्ट देवल स्क्रोल दे आर सो मेनी इन्फर्मेसन गोइङ अन मोस्टली दे वुल लुक एट द ब्याड नेगेटिभ थिङ्स र आधा घन्टाको टिकटक रिल आदि इत्यादि त्यो पनि लामो पहिला एक मिनट दुई मिनट त्यो लामो हेर्दैनन् भनेर सर्ट हुन थाल्यो सर्टको चाहिँ के भयो भने जसले नियोजित रूपमा नेगेटिभ कुरा गर्छ दे विल बिकम पपुलर दे ह्याभ मोर फलोवर्स यु विल सी इन द युट्युब दोज पिपुल हु हेभ नो स्ट्याटस इन द सोसाइटी नाउ दे ह्याभ बिकम सेलिब्रिटी बिक दे नो हाउ टु टक गफाडी भन्छ नि ऊ यो हुन्छ नि हामी पहिला गाउँघरमा गफाडी भन्थ्यो गफले आकाश पाताल जोडिदिने घरमा गयो भने बेहालत श्रीमतीको छोराछोरीको बेहाल ऊ चाहिँ एकदम चिया पसलमा गएर यस्तो डिङ आङ्छ कि मानौ कि ऊभन्दा जान्ने सुन्ने त कोही पनि छैन जस्तो पार्दैन त्यस्ता मान्छेहरू नाउ देहा बिकम अब सामाजिक सञ्जाल पहिला चिया खाने ठाउँकोमा गफाडीहरू सामाजिक सञ्जालमा चाहिँ ट्रान्सफर भए दे देहा ग्रेटर अडियन्स फ्रम इनसाइड द कन्ट्री एन्ड आउटसाइड द कन्ट्री एन्ड दे विल क्रिएट क्रिएट द ओपिनियन त्यही कुरो हेर्दा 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 यु फिल कि यही नै सत्य रहेछ क्यारे भनेर चाहिँ भन्नु थालेँ आइएम प्राउड कि तपाईँहरू ब्याचुलर यहाँ पढ्दै हुनुहुन्छ मैले थोरै बाह्र क्लास मात्रै हो कि भन्ने मलाई डर लागेको ला थियो त्यो हुँदाखेरि म के भन्नेवाला थिएँ भने डोन्ट गो मैले विदेश पनि देखाएको छु बाह्रै क्लासबाट हतारेर विदेश नजानस है बी केयरफुल त्यहाँ बेहालत छ नाइन्टी पर्सेन्ट उनीहरूको स्थिति बेहालत छ नफर्किनु न जानु इज्जत जान्छ फर्किनु दे आर इन ए विशेष सर्कल अफ समस्या त्यस कारण यु आर द भेरी वाइज पिपल यु डिसाइडेड टु स्टे राइट स्टडी राइट हियर अप टु ब्याचुलर इन नेपाल आई एम प्राउड अफ यु मैले भनौँ त्यस बेलामा बाहुन सालसम्म नेपालको सरदर आयु चौन्न वर्ष थियो बाहुन सालसम्म यत्रो द्वन्द्व तमाम बावजुद अहिले बहत्तर वर्ष पुग्यो द्याट इज द प्रोग्रेस मान्छेहरू यत्तिकै मर्थे झाडा पखाएर लाएर मर्थे रोगले मर्थे केटा बच्चामै मर्थे अहिले मोर्टालिटी हेर् चाइल्ड मोर्टालिटी हेर्नुहोस् मदर्स मोर्टालिटी हेर्नुहोस् द्याट इज डिक्लाइन अब एजुकेसनको लिट्रेसी हेर्नुहोस् इनरोलमेन्ट हेर्नुहोस् त्यो इन्डिकेटर हेर्नु पर्ने पटी हेर्नुहोस् फो फिफ्टी पर्सेन्टभन्दा ज्यादा चाहिँ बिलो पभर्टी लाइन थियो बिलो वान डलर ए डे इन्कममा फिफ्टी पर्सेन्टभन्दा ज्यादा थियो अहिले ट्वेन्टी पर्सेन्टमा झरेको छु

निरन्तर रूपमा एउटा बाटोमा अगाडि बढ्ने कुराहरू चाहिँ अलमलमा पर्छ यी सबै कारणले हामीले भने जस्तो विकास नै गर्न सकेका छैनौँ दु तर केही पनि भएको छैन नेपालबाट मा बस्नुको अर्थ छैन भन्ने भाष्यसँग म सहमत छैन हाम्रो यस कार्यक्रमका मुख्य प्रायोजक रोयल कन्स्ट्रक्सनका प्रोप्राइटर रोयल सेट्ठीज्यूलाई पनि म अगाडि आएर एज अ रेस्पेक्ट उहाँलाई अगाडि आएर आफ्नो सिटमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यो क्वेसनहरू चाहिँ फटाफट त्यो चाहिँ कलेक्ट गरेर मलाई यहाँ उपलब्ध गराइदिनु हुन पनि म भलिन्टियर साथीलाई अनुरोध गर्छु त्योभन्दा अगाडि एउटा प्रश्न फेरि म यहाँहरूलाई सोध्छु मान्यज्यूलाई मान्यज्यूले पोलिटिकल इन्स्टेबिलिटीको कुरा गर्नुभयो राजनीतिक अस्थिरताको कुरा गर्नुभयो अनि हाम्रो देश दुई ठुला देशहरूको बिचमा छ भारत र चाइना इन्डिया र चाइनाको बिचमा छ यतापट्टि चाइनाले इकोनोमिक रूपमा यसरी ग्रोथ गरिरहेको छ कि ऊ वर्ल्डको नै सुपर पावर बन्ने रेसमा छ भने इन्डिया पनि पछिल्लो दस वर्षमा उसले पनि इकोनोमिक डेभलपमेन्टमा ठुलो फड्को मारिरहेको छ तर एउटा मिथ्या एउटा आरोप एउटा भाष्य चाहिँ नेपालमा के छ भनेपछि दुई ठुला देशको बिचमा नेपाल परेको हुनाले पनि नेपाललाई धनी हुन यिनीहरूले दिँदैनन् यहाँभित्र थुप्रै चाहिने नचाहिने खेलहरू खेल्छन् एउटा सरकार चल्नै दिँदैनन् टिक्नै दिँदैनन् हजुरले नै भन्नुभयो ग्यार महिनामा मलाई फ्यालियो भनेर हजुर फ्यालिनुको पछाडि विदेशी शक्तिको चलखेल थियो कि थिएन अब हामीले अब यो हाम्रै कमजोरी हो काहीँ कतै सरकार परिवर्तनमा बाहिरको हातको कारणले त्यसबाट प्रभावित भएर त्यो परिवर्तन हुन्छ भनेदेखि कमजोरी हाम्रो हामीले बाहिरकोलाई ब्लेम दिनुभन्दा आफूलाई ब्लेम गर्नु पऱ्यो कि हामी पहिलो कुरा हामीले आफ्नो आत्मविश्वास बढाउनु पऱ्यो जस्तो आम नागरिकमा आम युवाहरूमा नेपालमै केही गर्न सकिन्छ भन्ने आत्मविश्वास बढाउन जरुरी छ त्यस्तै गरेर राजनीति हाँक्नेहरूले पनि त्यो आत्मविश्वास बढाउन जरुरी छ हामी आफैले गर्न सक्छौँ वी क्यान टेक ए डिसिजन फर आवर ओन गुड्स र हाम्रो भाग्य हामी आफै निर्माण गर्न सक्छौँ त्यो किसिमको आत्मविश्वास जाग्न जरुरी छ यद्यपि हाम्रो राजनीतिक फाँटमा पनि त्यो आत्मविश्वास जसरी आम पब्लिक र युवाहरूमा आत्मविश्वासको कमी छ त्यो किसिमको आत्मविश्वासको कमी मैले पाउँछु तर मेरो उहाँहरूसँग पनि हाम्रो आन्तरिक डिस्कोर्समा पनि म भन्ने गर्छु कि वी सुड रेज आवर कन्फिडेन्स धेरै सानो देशहरूले पनि त्यो कन्फिडेन्स लेभल बढाएर ठुला देशहरूसँग बराबरीको आधारमा आँखा जुदाएर आफ्ना कुराहरू राख्छन् आफ्नो स्वार्थका कुराहरू स्पष्ट ढङ्गबाट प्रस्तुत गर्छन् आफ्नो नेसनल इन्ट्रेस्ट र द्याट इज नट अनयुजुअल र यदि हामीले विकनेस देखायौँ भने दे फिल वाट काइन्ड अफ

तर त्यसलाई हामीले काट्यो भने के भन्लान् भन्ने मानसिकतामा हामी बस्नु हुँदैन हामीले त्यो मानसिकता देखायौँ भने उनीहरूले हामीलाई हे भावले हेर्छन् कि के हेर्छन् भने आफ्नो कुरा पनि गर्न सक्दैन हामीले आफ्नो कुरा राख्यौँ भने उनीहरू चाहिँ रिसाउँछन् भन्ने कुरो होइन नो ठिकै त भन्यो त हामीले पनि त आफ्नो कुरा भनिरहेको छौँ अफकोर्स नेपाल इज अ इन्डिपेन्डेन्ट कन्ट्री दे वुल रेज देयर ओन इन्ट्रेस्ट त्यो कुरालाई चाहिँ उनीहरूले एक्सप्रेस गर्छन् भन्ने कुरा उनीहरूले स्वीकार गर्छन् यो मैले केबाट अनुभव गरेँ भने म विदेश मन्त्री पनि भएँ विदेश मन्त्री भएर मैले चिन इन्डिया धेरैसँग डिल गरेँ मोदीजीसँग त्यसमा सुषमा स्वराज परराष्ट्र मन्त्री थिइन् उहाँसँग मैले स्ट्रङली कुराहरू राखेँ म एउटा दुईवटा उदाहरण दिन्छु मैले एकपटक त्यसबेला म प्राइम मिनिस्टरको एडभाइजर मात्रै थिएँ प्राइम मिनिस्टर देउबासँग म चाहिँ इन्डिया गएको थिएँ त्यस बेलामा यो सिक्टा सिँचाइ आयोजना यो बाँके बर्दियामा बन्दैछ बनिसक्यो अहिले करिब त्यसलाई चाहिँ भारत सरकारले के भनिरहेको थियो भने यहाँ तिमीहरूले बाँध बनाएर सिँचाइ गरायो भने हामीले तल पहिला नै त्यही नदीको पानी प्रयोग गरेर सिँचाइ अगाडि बढाइसकेका हुन्छ सकेका छौँ त्यो तिमीहरूले गर्यो भने हाम्रो पानी कम हुन्छ त्यो बनाउन पाउँदैनौ भनेर विदेशी सहयोगलाई पनि उनीहरूले चाहिँ यता सहयोग नगर भनेको अवस्था थियो र एउटा इन्टरनेसनल लमा के छ भने लिए लोवर रेपेरियन र अप्पर रेपेरियन भन्छ तल पहिला नै कसैले बनाएर त्यो चाहिँ पानी युज गर्यो भने त्योभन्दा कम गर्न मिल्दैन भनिन्छ जसले पहिला गऱ्यो त्यो त्यो सुविधा कटौती गर्न पाइँदैन भनिन्छ त्यसैले समातेर उनीहरूले गरिरहेको थियो हाम्रो त्यहाँ त्यसमा लालु प्रसाद यादव पछि चाहिँ बिहारको मुख्यमन्त्री पनि भयो लामो समय तिनी चाहिँ जलस्रोत मन्त्री थिए उनी हाम्रो प्राइम मिनिस्टरलाई भेट्न आए अनि म पनि थिएँ इन्डियाका राजदूत नेपालको लागि श्याम शरण भन्ने पनि थिएँ मैले प्राइम मिनिस्टरसँग अनुमति मागेर यो इस्यु उठाएँ कि यो सिक्टा आयोजना हामी अगाडि बढाउन चाहन्छौँ यसमा तपाईँहरूको चाहिँ सहयोग हामीलाई चाहियो ए भनेर भने त्यसपछि राजदूतले बडो रातो पिरो भएर अनडिप्लोमेटिकल्ली के भन्यो भने कसरी हुनसक्छ यो हाम्रो पहिले यसरी बनिसकेको छ उनको टोन के के थियो भने हाउ कुड यु इभन रेज दिस इस्यु त्यसपछि मैले फेरि दोहोऱ्याएँ मैं के इन दैट केस एक्सलेन्सी बिकॉज वी डिंट हैसेस वी कु बिल्ड आवर डैम्स एंड कैनल्स बिफोर यू डिट सो दैट मींस आवर फार्मर्स विल रिमेन पोअर फॉर एवर आवर लैंड विल रिमेन बैरन फॉर एवर दैट इज व्हाट यू आर साइंग लालू प्रसाद ने इंटरवेन करें उनको आपने एकदम स्टाइल छ बोल्ने नै नै ए लोक ठिक है आप लोग आगे बढो आप लोग आगे बढो नो प्रब्लम उसले भनेपछि त्यो ब्युरोक्रेटिक लेभलका मान्छेहरू चुप भए ब्युरोक्रेसीको जहिले पनि के हुन्छ भने दे मेक ए कन्जर्भेटिभ स्ट्यान्ड फेरि चाहिँ गाली गर्ने हो कि माथि पोलिटिकल लेभलले कडा कुरा गर्छ पोलिटिकल लेभलमा राम्रोसित तर्कसङ्गत कुरा राख्ने हो भने दे देव लिसन दे वुल एग्री तर हामीले त्यो राख्ने कन्फिडेन्स विकसित गर्नुपऱ्यो त्यत्तिकै हावाभरा भनिदिने होइन नचाहिँदो कुरो भनिदिने होइन विथ स्ट्याटिस्टिक्स डेटा विथ लजिक यु सुड प्रेजेन्ट युर सेल्फ विथ गुड प्रिपेरेसन गुड होमवर्क ओन्ली देन वी विन प्रिभेल देम त्यसपछि राष्ट्रपति कहाँ गयौँ अब्दुल कलाम आजाद इज अ भेरी फेमस न्युक्लियर साइन्टिस्ट एज वेल एज भेरी फेमस प्रेसिडेन्ट त्यहाँ उनीहरूको ऊ भइसकेका हुन्छ के अरे नोट गइसकेका हुन्छ त्यहाँ त राष्ट्रपति राष्ट्रपतिका चाहिँ एउटा फर्मिटी कटिसी हुन्छ उनले आफैले के भन्दै गयो भने यु ह्याभ ग्रेट वाटर रिसोर्स बट यो निड सुड बी फुलफिल फर्स्ट ओन्ली देन वी क्यान टक एबाउट सेयरिङ भन्या मतलब के भने नेपालको आफ्नो सम्पूर्ण आवश्यकता पूर्ति गरेपछि मात्रै बाँकी जुन वाटर इन्डियामा जान्छ त्यसबारेमा कसरी सेयर गर्ने भन्ने बारेमा हामी कुरा गर्न सक्छौँ भने यी एग्रिड भन्या मतलब के हो भने त्यो कन्फिडेन्सका साथ इन्टरनेसनल रिलेसनमा प्रस्तुत हुने हो भने वी क्यान डु मच बेटर अफ अन टाइम हाम्रो राजनीतिज्ञहरू तयारी नभई जाने के भन्लान् फेरि चाहिँ नराम्रो मान्लान् कि फेरि हामीलाई अप्ठ्यारो पार्लान् कि भनेर बोल्दै नबोल्ने त्यो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हामीले चाहिँ ओभरकम गर्नुपर्छ पछिल्लो समयमा एउटा अर्को उदाहरण दिएर म विदेश मन्त्री हुँदा सुषमा स्वर स्वराजी गण्डक सम्झौता गण्डकी नदी यही नारायणी नदीलाई गण्डक भन्छ इन्डियामा गएपछि त्रिवेणीमा तपाईँहरू कुनै बेला जानुभयो भने त्रिवेणीमा त्यहाँ बाँध छ त्यस बेलामा अब हाम्रो त ओभरसियर इन्जिनियर हुने बेला त्यो बेला केही थाहै थिएन न बाटो न घाटो उनीहरूले आफू अनुकूलको त्यो सम्झौता त्यो भयो हामीलाई थोरै पानी दिने अरू अधिकांश पानी उता लाने त्यही पानी पनि राम्रोसँग नआउने अनि मैले सबै अध्ययन गरेँ अध्ययन गरेर गएँ गरे, र भने यसै पनि नेपालमा यो अन्यक्वेल भयो भन्ने चाहिँ बहस छ त्यसमाथि तपाईँले जति दिनुपर्ने भने अब त्यति पनि त्यो पुरै बनाएको छैन तपाईँले बनाउनु भएको छैन र हामीले प्रयोग गर्नु पाएको छैन त्यति त त्यो गर्नुपऱ्यो नि भनेपछि उनले के भन्यो भने फर्स्ट टाइम नेपाल ह्याज रेज दिस इस्यु युआर राइट हामीले पनि ओभरलुक गऱ्यौँ नेपालले चाहिँ कुरा उठाएन त्यस कारण हामीले पनि अब चलिरहेछ भन्यौँ युआर राइट वी आर रेडी टु करेक्ट भनेर फर्दर हामीले समझदारी गऱ्यौँ कि जुन बाँकी त्यो क्यानल र पानी दिनुपर्ने हो त्यो अनुसारको क्यानल बनाउने सम्झौता भयो यद्यपि अहिले पनि राम्रोसित कार्यान्वयन भइसकेको छैन त्यसलाई फलोअप हाम्रो कमजोरी भएको छ भने मतलब हामीले आफ्ना कुराहरू चाहिँ स्ट्रङली राख्ने हो भने हामी आफ्ना कुराहरू पनि मनाउन सक्छौँ र ल्यान्डलक भए पनि ल्यान्डलक कोबाट जुन सीमा एक्सेस भएन भन्ने अवस्थालाई हामी चिर्न सक्छौँ तर त्यसको लागि पोलिटिकल लिडरसिप अल एक्रोस सबै पोलिटिकल पार्टी एउटा नेसनल कन्सेन्सस यसमा हुनुपर्छ सो नाउ आई एम गोइङ टु एनाउन्स द नेम्स वु आर गोइङ टु आस्क क्वेसन्स टु आवर अनरेबल एक्स फाइनेन्स मिनिस्टर सागरिका यादव अनिसा श्रेष्ठ प्रयुक्ता चन्द प्रसन्ना पोखरेल नाइस छेत्री समर्पण नेपाल ममता रावत अभिषेक श्रेष्ठ सागर सिंह लोकराज भट्ट निशान्त अग्रवाल अदिति भट्टराई आई वुड लाइक टु कल अपन द स्टेज भोलिन्टियर टु गिभ द माइक टु द एस्टिम्ड अडियन्स थ्याङ्क यू गुड मर्निङ एभ्री वान अब हामी यहाँनिर चाहिँ सबैजना डेमोक्रेसीलाई इम्पावर गर्ने प्रोग्राममा जम्मा भइरहेका छौँ होइन त्यही कुरामा चाहिँ एउटा के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि हाम्रै कन्ट्रीमा नेपालमै छाङ्रु र टिङ्कर जस्ता भिलेजेसहरू छन् जहाँनिर जानलाई अझै पनि इन्डियन ल्यान्डमार्क क्रस गरेर जानुपर्छ डकुमेन्टेसनहरू बुझाउनुपर्छ एप्लिकेसन बुझाउनु पर्ने हुन्छ आफ्नै कन्ट्रीको भिलेजमा जानको लागि त्यति मिहिनेत गर्नुपर्छ होइन अनि त्यहीँनिरको मान्छेहरूलाई पनि अझसम्म बेसिक निड्स जस्तै के भन्छ खानेकुराहरू भयो चिनी नुनहरू चाहिँ उनीहरूलाई चाहिँ यहाँबाट भन्दा पनि आफ्नै देश भ भन्दा पनि इन्डियाबाट गएर लिएर आउन सजिलो हुन्छ किन भन्दाखेरि नेपाल क्रस गर्नलाई चाहिँ डकुमेन्टेसन एप्लिकेसन्सहरू अनि डिफ्रेन्ट लिगल प्रोसिडर्सबाट जानुपर्ने हुन्छ एकदमै गाह्रो छ मैले चाहिँ यो कुरा एउटा युट्युब च्यानलबाट थाहा पाएको हो आई वुड लाइक टु नेम द्याट युट्युब च्यानल बिकज इट ह्याज बिन डुइङ भेरी गुड जब त्यो युट्युब च्यानलको नाम चाहिँ हेर्ने कथा हो मैले चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि हामीले एभ्री फिजिकल इयर बजेट अनाउन्स गर्छौँ डेभलपमेन्टका कुराहरू गर्छौँ तर यो डेभलपमेन्टहरू चाहिँ त्यस्तो भिलेजेसहरूमा जा चाहिँ किन देखा पर्दैन किन स्लो छ असाध्यै राम्रो प्रश्न यहाँले गर्नुभएको छ अवश्य पनि पुग्नुपर्छ सुविधाहरू पुग्नुपर्छ तर म फेरि अलिकति ब्याकग्राउन्डमा लान चाहन्छु पहिला नेपालको स्थिति के थियो भने धेरै वर्ष पहिलाको पनि कुरा होइन यो तिस पैँतिस वर्ष अगाडिसम्म कर्णाली पारी नेपालबाटै जान सकिँदैन ने थियो कर्णालीमा पुल थिएन बाटो पनि थिएन त्यस कारण नेपालगञ्जबाटै बहराइच हुँदै म दुईपटक त्यसरी गएको छु विद्यार्थी कालमा त्यसपछि बिचमा त्यहाँ गौरी फन्टा भन्दा पहिला ठुलो दुधिया जङ्गल नेसनल पार्क छ इन्डियाको त्यो नेसनल पार्कभन्दा बाहिर सानो एउटा बस्तीमा सानो लजमा बसेर त्यसपछि त्यो नेसनल पार्कबाट क्रस गर्न पनि सर्टेन टाइमभित्र मात्रै त्यो एलाउ थियो त्यसपछि अनि धनगढी इन्टर गर्नु पर्थ्यो त्योभन्दा अगाडि त भैरवाडै वीरगन्जबाटै इन्डिया भएर चाहिँ सुदूरपश्चिम पुग्नुपर्ने अवस्था पनि थियो तर अहिले अब त्यस्तो स्थिति छैन तैपनि कतिपय सानोतिनो दुर्गम ठाउँहरू अझै सिधै एक्सेस नभएको अवस्था छ तर त्यो एक्सेस बनाउन पनि पहिला वी हेभ टु स्टार्ट फ्रम द सेन्टर सेन्टरमा आउन चाहन्छन् भने त सेन्टरसँग जोड्नको लागि काठमाडौँ जोड्न काठमाडौँबाट बनाउनु थाल्नु पऱ्यो त्यहाँबाट पोखरा पुऱ्याउनु पऱ्यो त्यहाँभन्दा उता पुऱ्याउनु पऱ्यो लुम्बिनी पुऱ्याउनु पऱ्यो त्यहाँबाट कैलाली पुऱ्याउनु पऱ्यो कञ्चनपुर अनि त्यहाँबाट माथि हुन् यतै बन्या छैन भने त उता उता के गर्नुहुन्छ यताबाट केही छँदै छैन भनेपछि अब करिब करिब हाम्रो सबै नोक्स एन्ड कर्नरमा सतहत्तरै जिल्लामा अहिले अब सडक सञ्जाल पुग्यो गाउँ गाउँमा पनि पुग्न थाल्यो टिङ्कर त्यो एरियामा पनि पुग्छ सुविधाहरू पनि पुग्छ अवश्य पनि दुर्गम रिमोट ठाउँमा बस्नुको समस्या भने त्यही हो उनीहरू चाहिँ धेरै सुविधाबाट बिकज अफ द रिमोटनेस दुर्गम क्षेत्र भएको कारणले त्यो सुविधाबाट वञ्चित हुन्छन् त्यो समस्या अझै पनि बाँकी छ तर स्लोली वी आर ओभर दोज अप्सटिकल्स र हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो यी सबै कुराहरू चाहिँ समाप्त भएर देशैभरिका सिटिजनहरूले समान राज्यको सुविधाहरू चाहिँ पाउनको लागि आफ्नो चाहिँ आर्थिक क्रियाकलाप सामाजिक क्रियाकलाप गर्नको लागि असुविधा नहुने परिस्थिति हामीले निर्माण गर्नुपर्छ अनिसा श्रेष्ठ थ्याङ्क यू गुड मर्निङ मलाई चाहिँ एउटा क्वेसन सोध्न मन लागिरहेको थियो मेनली अब एज अ फिमेल मलाई चाहिँ एउटा क्वेसन जहिले पनि दिमागमा बस्छ क्या जुन सेनिटरी प्याड हुन्छ नि केटी मान्छेले प्रयोग गर्न पर्छ नि त त्यसलाई चाहिँ नेपालमा चाहिँ एउटा लगजरी प्रडक्ट भनेर चाहिँ त्यसलाई क्याटेगोराइज गरेको छ तर त्यसलाई चाहिँ हामीले लगजरी भन्न मिल्दैन किनभने केटी मान्छेहरूलाई चाहिँ मन्थली जहिले पनि युज गर्न परेको भयो यो चाहिँ एकदम नेसेसिटी जस्तो एउटा प्रडक्ट हो नि त तर यसमा चाहिँ एकदमै हेभी ट्याक्सहरू लागेर लगजरी प्रडक्ट मानिएको छ जसले गर्दाखेरि चाहिँ अफोर्डेबिलिटीमा चाहिँ धेरै इस्यु आएको छ जो जसले अफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ युज गर्न पाउनु नै भयो तर गाउँमा जो मान्छेहरू एकदम निम्न वर्गीय हुनुहुन्छ गरिब हुनुहुन्छ उहाँहरूले चाहिँ अफोर्ड गर्न नसकेर चाहिँ यो इस्यु एउटा क्रिएट भएको छ त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ सल्भ गर्न सक्छौँ होला त्यसलाई चाहिँ हामीले बेसिक निड बनाउन चाहिँ कसरी सक्छौँ होला यसमा के छ भने म नै अर्थमन्त्री हुँदा हामीले सामान्य भन्सार ट्याक्स किन लगायौँ भने नेपालमा सेनेटरी उद्योगहरू चाहिँ फस्टाइरहेको थियो त्यसलाई प्रोटेक्ट गर्नुपऱ्यो र जो गाउँघरमा घरमा प्याड युज गर्ने भनेको चाहिँ बेसिक प्याडहरू चाहिँ उनीहरूले एकदम चाहिँ लग्जरी एक्सपेन्सिभ प्याडहरू पनि पाउनुहुन्छ तपाईँलाई थाहा छ भनेपछि दोज कस्टमर आर दोज

अलमोस्ट यहाँको चाहिँ त्यो डिमान्ड आवश्यकतालाई यहाँको प्याडले चाहिँ पूर्ति गरिरहेको छ त्यसो हुनाले यो त्यसो गरियो त्यो कुनै चाहिँ फेरि चाहिँ ग्रामीण उसमा त स्कुलहरूमा चाहिँ फ्री सेनिटरी प्याड बाँड्ने पनि कार्यक्रम चाहिँ सरकारको छ चा। त्यही नेपालमै उत्पादित प्याडलाई सरकारले किन्छ त्यसपछि फेरि फ्रीमा त्यहाँ बाँड्ने पनि हामीले चाहिँ थाले छौँ यो चाहिँ बेसिक निड हो वुमेन हेल्थको लागि इम्पोर्टेन्ट हो यसलाई चाहिँ सरकारले चाहिँ सितै पनि बाँडिराखेको छ र नेपालको उत्पादनलाई पनि संरक्षित गर्नुपर्छ एउटा म अहिले ये, यसैमा जोडेर एउटा भनिदिउँ अहिले मलाई मैले म मा अर्थमन्त्री हुँदा मैले भन्सार बिन्दुमा प्याज आलु र स्याउमा भ्याट तेह्र पर्सेन्ट ट्याक्स लगाएँ मलाई धेरैले किन आलोचना गऱ्यो भने यो त सामान्य मान्छेले खाने चिज आलु प्याज यसमा चाहिँ ट्याक्स लगाइदिनु भयो तपाईँले त मैले के भने हामी एकातिर अरबौँको हाम्रो दैनिक खाने चिज पनि आयात गर्छौँ आत्मनिर्भर हुनु पर्दैन दे कृषि देश हो कृषि प्रधान देश हो हामी भनिरहेछौँ भनेदेखि यी उत्पादन हुनुपर्दैन भनिरहेछौँ भने यहाँ उत्पादन हुनको लागि बाहिरी प्रतिस्पर्धासँग प्रतिस्पर्धा प्रतिस गर्न सक्ने बनाउनु पऱ्यो नि बाहिरबाट आउनेलाई महँगो गरिदियो भने यहाँ उत्पादन हुन थाल्छ यहाँ त्यसले चाहिँ धेरै उत्पादन गर्छ स्याउको स्याउ चिनबाट आइरहेछ जबकि नेपालको हिमाली मध्य पहाडमा स्याउ नै स्याउ उत्पादन अहिले चाहिँ लगानी पनि ठुलो गरिरहेछ त्यो तेह्र पर्सेन्ट ट्याक्स चाहिँ रसुवागढी नाकामा लगाइदिँदाखेरि ना यहाँको चाहिँ उत्पादन चाहिँ बजारमा चाहिँ बिग्रिनु नत्र अब उपभोक्ताले त जहाँ सैलो हुन्छ सस्तो हुन्छ त्यो किन्छ यहीँ उत्पादन बढिसकेपछि यहाँ स्वतः फेरि चाहिँ त्यो मूल्य घटिहाल्छ त्यस कारण त्यसरी प्रोटेक्सन गर्न जरुरी छ भनेर गरेको यसपाल उहाँहरूले के भनिदिनु हो भने आन्तरिक उत्पादन बढाउनलाई हामीले हटाइदिएको छ कसरी आन्तरिक उत्पादन बढ्छ त्यहाँ व्यापारीहरू जो जसले त्यसको इम्पोर्ट गर्छन् उनीहरूको इन्ट्रेस्टमा अहिले चाहिँ त्यो हटाइयो त्यस कारण चाहिँ जस्तो बङ्गलादेशमा नेपालको वस्तु चाहिँ निर्यात गर्नु पऱ्यो भने सय प्रतिशत डेढ सय प्रतिशत उनीहरूले चाहिँ ट्याक्स लगाइदिएछ किनभने उनीहरू आफ्नो चाहिँ सहजै नेपालमा चाहिँ निर्यात होस् भन्ने चाहन्छन् तर अन्तको वस्तु चाहिँ सस्तोमा चाहिँ उनीहरूको देशमा आओस् पनि चाहनन् त्यसले चाहिँ उनीहरूको आफ्नो आन्तरिक उत्पादनमा समस्या आउँछ त्यसमा हामीले के विचार गर्नुपर्छ भने आन्तरिक उत्पादन जहाँ हुने सम्भावना छ त्यस्तो क्षेत्रमा हामीले भन्सार दर माथि पुर्याएर पनि यहाँको उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ जस्तो आलुमा अहिले नब्बे प्रतिशत हामी आत्मनिर्भर हुन थालेँ प्याजमा अझ छैनौँ त्यसलाई यहाँ प्रोटेक्सन गर्नु पऱ्यो स्याउमा अब चाँडै आत्मनिर्भर हुन हुनसक्छौँ त्यसको लागि सस्तो बाहिरबाट चाहिँ डम्प गरेको चाहिँ चिज चाहिँ यहाँ ल्याइदिनु थाल्यो भने त हाम्रो चाहिँ स्याउ उद्योग त कहिले पनि फस्टाउँदैन किन लगाउने बजारमा बिक्री नै हुँदैन भने लगाउँदैन नि त्यस कारण चाहिँ बिक्री त्यो मार्केट सुरक्षित गर्नु पनि यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ त्यसै सन्दर्भमा त्यो पनि हो प्रयक्ता चन्द नमस्ते सबैजनालाई मेरो प्रश्न पूर्व अर्थमन्त्रीज्यूलाई अब यो सन्दर्भमा अघि पनि हामीले कुरा गरिसकेका छौँ होइन हामी नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा परेको एउटा सानो देश भनेर अब हामीले के सुन्न आएको छौँ भन्दाखेरि इन्डियामा चाहिँ बाहिर गएको जुन म्यान पावरहरू हुनुहुन्छ नि ह्युमन रिसोर्स हुन्छ स्किल्ड म्यान पावरहरूलाई चाहिँ इन्डियामा नै फर्काउने बरु बाहिर जति स्यालेरी दिइरहेको थियो इन्डियामा नै मोटिभेट गरेर चाहिँ फर्काउने ट्रेन्डहरू धेरै चलिरहेको छ होइन र हाम्रो नेपालमा चाहिँ स्थिति कस्तो छ भन्दाखेरि दिनकै कति म्यान पावरहरू युवाहरू बाहिर गइराख्नु भएको छ होइन अनि बाहिर गएर नेपालमा के गर्छु भनेर फर्किने युवाहरूको लागि पनि त्यस्तो इन्भाइरोमेन्ट चाहिँ देखिन्न त्यही भएर अब हामीले सुन्नमा र अनुभव चाहिँ यो गरेको छौँ तर अहिले के भनिन्छ भन्दाखेरि डेटा इज पावर भनिन्छ नि डेटाले चाहिँ के बोल्छ कि सिचुएसन यस्तै हो बिग्रिँदै गएको हो कि सुध्रिने केही चान्स छ अब सपार्ने धेरै सम्भावना छ अब हाम्रो फ्रिक्वेन्ट सरकार चेन्ज र कतिपय सरकारमा बसेकाहरूको भिजन क्लियर नहुँदाखेरि पनि समस्याहरू आएको छ तर के भन्छु भने इन्डियाले जुन चाहिँ स्किल म्यान पावरलाई फर्का फर्क भन्नै पर्दैन वातावरण बनेपछि जहाँ फाइदा हुन्छ यो चाहिँ फ्री ओपन वर्ल्डको जुन कन्सेप्ट छ बोर्डरलेस कन्सेप्ट भनेर यद्यपि बोर्डरलेस छैन यसको अर्थ के हो भने जहाँ मान्छे बढी फाइदा देख्छ दे विल मुभ देयर इफ दे वुल बी बे पेड बेटर दे विल मुभ देयर वेदर यु से आई एम सो प्याट्रेट्रिक अर वाटेभर तर बेटर इन्सेन्टिभ्स देख्यो भने मान्छे अन्त मुभ गर्नु खोज्छ इन्डियामा पनि हिजोको दिनमा त्यो समस्या थियो देवर डेस्परेट टु लिभ कन्ट्री डेस्परेट तर अहिले जो चाहिँ त्यहाँ स्किल म्यान uh, uh, पावर छ त्यहाँभन्दा त अब यहीँ गएर म यसलाई युज गरेर इन्डियामा म बेटर गर्न सक्छु भन्नेहरू चाहिँ फर्किरहेछ नेपालमा पनि अलिअलि आउने ट्रेन्ड सुरु भएको छ आउँदै नआएको होइन तर हामीले चाहिँ अझ हाम्रो चाहिँ सिचुएसनलाई बेटर गर्नुपर्छ नो डाउट एबाउट इट हामीले चाहिँ हाम्रो पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ इकोनोमिक पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ यहाँको उत्पादकहरूलाई प्रोटेक्सन गर्ने पोलिसी हुनुपर्छ यहाँका उत्पादकहरूलाई प्रोत्साहन गर्ने पोलिसी हुनुपर्छ त्यो कसै के के पोलिसीबाट हुन्छ एउटा चाहिँ एक्सटर्नल कम्पिटिसनबाट प्रोटेक्ट गर्ने पोलिसी जुन वस्तु यहीँ उत्पादन हुनसक्छ त्यस्तो वस्तुमा चाहिँ हाई भन्सार दर हाई ट्यारिफ लगाएर यहाँको वस्तुलाई चाहिँ उत्पादनलाई प्रोत्साहन गर्ने जुन सम्भावना छ अब हामी चाहिँ यहाँ के अरे गाडी अब हाम्रै चाहिँ प्रविधिले बनाउँछौँ भनेर चाहिँ केही अर्थ छैन त्यो कम्पिटेटिभ हामी हुन सक्दैनौँ तर जुन क्षेत्रमा हामी कम्पिटेटिभ हुनसक्छौँ त्यो क्षेत्रमा हामीले हाई टेरिफ लगाएर कम्पिटेटिभ बनाउने नम्बर एक नम्बर दुई आन्तरिक रूपमा ब्याज साउ ब्याजको ऋणमा सहुलियत दिने अनुदान दिने त्यसरी पनि उनीहरूलाई इन्सेन्टिभाइज गर्न सकिन्छ त्यो अवस्थामा धेरै स्किल्ड नेपालीहरू जो कोरियामा गल्फमा अरू देशमा पनि गएका छन् उनीहरू चाहिँ फर्कि पनि रहेछन् मैले यही प्याज स्याउको कुरा गर्दाखेरि धेरैले भने यसले अब हामी चाहिँ कम्पिटेटिभ हुनसक्छौँ यहाँ टनेल लगाएर धेरैले बाहिरबाट फर्केकाहरूले आधुनिक प्रविधि प्रयोग गरेर चाहिँ त्यो गरिराखेका थिए यहाँको चाहिँ हामी आत्मनिर्भर हुन त्यसले मद्दत गरिराखेका थिए त्यो गर्न सकिन्छ त्यस्तो खाले परिस्थिति हामीले निर्माण गर्दै लानुपर्छ त्यो भयो भने इन्डियामा जस्तै नेपालमा पनि फर्किन्छन् त्यसमा नो डाउट एबाउ <laughs> प्रसना पोखरेल गुड मर्निङ रेस्पेक्टेड एमपी म चाहिँ बिबिएस सेभेन सेमको स्टुडेन्ट हो अनि मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि अब नेपालको जस्तै अब युएसमा एकचोटि कुरा गर्ने भन्दाखेरि अब जुनसुकै सरकार जुनसुकै डेमोक्रेट आए पनि रिपब्लिक आए पनि उहाँहरूको त्यो डेभलपमेन्टको पेस चाहिँ कहिले पनि रुकिँदैन अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि पोलिटिक्स पोलिटिक्स नै हो सधैँ यस्तै नै हो होइन अब यहाँहरूको चेन्ज भइसकेपछि त्यो पुरानो बिजनेस आ, आ, पुरानो प्रोजेक्टहरूलाई चाहिँ किन प्रायोरिटीमा हुँदैन अब जस्तै नयाँ इभ्यालुएसन टिमहरू फेरि खटाउनु पर्ने हुन्छ त्यसमा एक्स्ट्रा कस्ट लाग्छ ट्याक्स त हाम्रै हो अनि त्यो हुँदाखेरि पुरानोलाई चाहिँ किन गरिन्छ फेरि नयाँको हुँदाखेरि सक्सेस रेट पनि कमै हुन्छ त्यो एज अ फर्मर फाइनेन्स मिनिस्टर वा हजुरको के छ ओपिनियन भन्ने कुरा थ्याङ्क यू राम्रो प्रश्न तपाईँले गर्नुभयो त्यो हाम्रो ठाँती समस्याहरू छ जस्तो मैले अहिलेकै बजेटको बारेमा टिप्पणी गरिरहँदा उहाँहरूलाई के भनिरहेको छु भने जुन हामीले रिफर्म स्टार्ट गरेका थियौँ लास्ट इयरको बजेट प्रधानमन्त्री त त्यही हुनुहुन्छ तर अहिले उहाँहरूले रिफर्म गर्ने भन्नुभयो अब एउटा आयोग बनाउने भनेर चाहिँ छोडिदिनुभयो जब कि रिफर्मका धेरै कुराहरू चाहिँ हामीले अगाडि बढाइसक्यौँ त्यसलाई कन्टिन्यू गर्दा हुन्छ तर उहाँहरूलाई के लाग्यो भने हामीले त फर्मर फाइनेन्स मिनिस्टरले चाहिँ स्टार्ट गरेका कुरा त्यही किन भन्ने लेस से समथिङ डिफरेन्ट विच इज ब्याड पोलिटिक्स त्यसले राम्रो गर्दैन जुनसुकै सरकार होस् कुनै कुरा चाहिँ ठिक कुराहरू चाहिँ आइराखेको छ भने दे सुड कन्टिन्यू जुन कुरा चाहिँ अपुग छ नमिल्या कुरा छ त्यसलाई चाहिँ करेक्ट गर्नुहोस् होइन भने जुन रिफर्मको पाथमा हामी गइराखेका थियौँ विदेशीहरूले चाहिँ धेरै हामीलाई विश्वास गरिराखेका थिए धेरै लगानी आउँदै यही लगानी सम्मेलनमा पन्ध्र बिस खर्बको हामीले कुरा गरिरहेको थियौँ सरकार चेन्ज भयो उहाँहरू आएपछि सबैले चाहिँ आउ नआउने डिसाइड गरे ए नेपालमा छिनछिनमा यस्तो हुन्छ के जाने दस दस अरबको बिस खर्बको कुरा गरिरह दस अरबको त्यही पनि नेपालीहरू जो बाहिर छन् अलिअलि गर्छु भनेर त्यो देखावटी दस अरबको भनेपछि पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ र यो म म आएको छु त्यस कारण चाहिँ राम्रो चिजलाई पनि छोडेर म अर्कै अननोन टेरिटोरीमा हिँड्ने कोसिस गर्नु हुँदैन त्यो चाहिँ देशको लागि देशको प्रोग्रेसको लागि इकोनमीलाई एउटा राइट ट्र्याकमा लानुको लागि त्यसले मद्दत गर्दैन र अहिले जुन भएको छ त्यसले चाहिँ एउटा चाहिँ इकोनमी पोजिटिभ बाटोमा थियो त्यसलाई चाहिँ मलाई लाग्छ फेरि अलमल गराएको छ भन्ने मेरो निष्कर्ष छ नाइस छेत्री नमस्कार सबैजनालाई म भन्छु यो यो जस्तो हाम्रो दुई हजार असी एकासी सालको खर्च चाहिँ सबैलाई थाहा छ तर कमाइ चाहिँ कति भयो भन्ने कुरा चाहिँ कसलाई पनि थाहा छैन किनकि पहिला कमाउने अनि बल्ल खर्च गर्ने हो क्या त्यो गर्दाखेरि अलिकति देशलाई असा असला देश पाउनुपर्छ जस्तो लाग्छ देशमा एकदम सही कुरा उहाँले भन्नुभयो अहिले समस्या नै के छ भने मैले म अर्थमन्त्री हुँदा प्रधानमन्त्रीसँग मैले के भने यो देश भनेको ठुलो परिवार, परिवार, परिवार हो एउटा परिवार पाँचजनाको परिवारमा वर्षभरिको आम्दानी अन्दाजी कति हुन्छ त्यसमा सबभन्दा खर्च नगरी नहुने विषयवस्तु के हो छोराछोरी छन् भने उनीहरूको पढाइमा खर्च राख्नै पऱ्यो फी ट्युसन त्यस्तै गरेर हेल्थ केयरको लागि मिनिमम राख्नै पऱ्यो खाना लाउन परिहाल्यो दोज आर बेसिक नेसेसिटिज एन्ड सेल्टर तपाईँ घर छ रेन्ट तिर्नुपर्छ रेन्टलाई छुट्याउनु पऱ्यो आफ्नै छ भने पनि त्यहाँ मर्मत गर्नुपर्छ मर्मत गर्नु पऱ्यो त्यो कुरा नछुट्याइकन अरू गर्न सकिँदैन नि त्यस कारण बाँकी बचेको अनि तपाईँलाई चाहिँ प्रडक्टिभ इन्भेस्टमेन्टमा लगाउनुहुन्छ कि के गर्नुहुन्छ अनि त्यसपछि कुरा आउँछ अहिले के मैले के भने होइन ठुलो बजेट बनाउनु पऱ्यो ठुलो देखाउनु पऱ्यो भन्ने कुरा आयो देखाएर त भएन देश भनेको पनि परिवार परिवार मिलेको एक्सटेन्डेड कलेक्टिभ परिवार हो त्यो एउटा घरको परिवारको बजेट जस्तै त्यो देशको बजेट पनि त्यही किसिमबाट हामीले निर्माण गर्नुपर्छ आम्दानी के के हुन्छ त्यसको चाहिँ फेरिस्त लगाउनु पऱ्यो आम्दानी के के हुन्छ हाम्रो एउटा राजस्व जुन भन्सारमा लगाउँछौँ इन्कम ट्याक्समा लगाउँछौँ इन्टरनल भ्याट लगाउँछौँ एक्साइज ड्युटी लगाउँछौँ त्यसबाट आउने कति आउँछ त्यसको एउटा हामी इस्टिमेट गर्छौँ त्यसलाई पनि अब पचास प्रतिशत बढ्छ भनेर राख्यो भने कसैले पत्याउँछ पचास प्रतिशत बढ्नलाई इकोनोमिक ग्रोथ पनि त्यही अनुसार हुनुपऱ्यो नि अनि न पचास प्रतिशत ग्रोथ हुन्छ जबरजस्ती उठाउने त कुरो भएन नियम कानुन बमोजिम नहोस्मा उठाउनु पऱ्यो त्यो एउटा आम्दानी हो अर्को भनेको ऋण हो या अनुदान हो जो विदेशीहरूले हामीलाई चाहिँ थोरै अनुदान दिन्छन् पहिला पहिला अनुदानको आकार ठुलो हुन्थ्यो अहिले ऋण नै प्रभाव गर्छ ऋण र अनुदान त्यो ऋण र अनुदान कति आउँछ त्यो ऋण पनि हामीले चाहिँ जथाभावी जुनसुकै शर्तमा हाई इन्ट्रेस्ट रेट मार्केट इन्ट्रेस्ट रेटमा लिएर फेरि चाहिँ डलरको चाहिँ जहिले पनि हाम्रो चाहिँ डिभ्याल्यु हुन्छ अब हाम्रो चाहिँ मुद्रा चाहिँ डिभ्यालु हुन्छ डलरको तुलनामा भनेपछि त हामीले त पेब्याक गर्दा डलरमै तिर्नुपर्छ त्यस कारण चाहिँ लो इन्ट्रेस्ट छ कि छैन त्यसको तिर्ने पेब्याक पिरियड कति छ चा। लामो छ कि छैन र इन्ट्रेस्ट रेट फ्लक्चुएस सरी यो चाहिँ डलर करेन्सी फ्लक्चुएसनको चाहिँ ट्रेन्ड के छ त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ ऋण लिनुपर्छ र त्यो ऋण चाहिँ फेरि लिएर चाहिँ प्रडक्टिभ इन्भेस्टमेन्टमा चाहिँ लगानी गर्नु पऱ्यो अनि न त्यसबाट रिटर्न आउँछ र यु क्यान पे ब्याक त्यस किसिमबाट हामीले आम्दानीको स्रोत सुनिश्चित गर्नु गर्नुपऱ्यो त्यसमा तलब भत्ता तिर्नै पर्छ पुलिस आर्मी प्रशासनको तलब भत्ता तिर्नै पऱ्यो तपाईँ त्यहाँबाट भाग्नु पाउनुहुन्न त्यसपछि सामाजिक सुर वृद्ध भत्ता हामीले चाहिँ हरेक ज्येष्ठ नागरिकलाई चार हजार दिन्छौँ सडसठी वर्ष अठसट्ठी वर्ष नआएकोलाई महिनाको चार हजार दिन्छौँ ठुलो रकम त्यसमा जान्छ अरू स्वास्थ्य लगायत धेरै चाहिँ सहुलियत दिन्छौँ त्यसलाई त्यो छुट्याउनै पऱ्यो त्यो छुट्याइसकेपछि फेरि ऋणको साउ ब्याज पनि हामीले चाहिँ नियमित तिर्नुपर्छ न त हामीलाई डिफल्टको सूचीमा राखिदिन्छौँ त्यो तिरिसके त्यो सबैमा छुट्याइसकेपछि अनि त्यो आम्दानीबाट कति चाहिँ हामी चाहिँ के अरे पुँजीगत विकास निर्माणमा खर्च गर्न सक्छौँ त्यो हिसाबले गर्नुपऱ्यो आम्दानी अनुसारको खर्चको विनियोजन गर्नुपऱ्यो भन्दा त्यसमा कतिपय कुराहरू चाहिँ डिफ्रेन्सेस थियो धेरै बाँड्ने कुरा पार्टीगत बाँड्ने कुरा, कुरा लडाकुलाई योलाई त्योलाई भन्ने कुराहरू पनि धेरै आएको थियो त्यसमा चाहिँ मेरो यसरी चाहिँ जनताबाट उठाएको कर ऋणबाट ल्याएको पैसालाई प्राथमिकताको क्षेत्रमा मात्रै खर्च गर्नु पर्छ र आम्दानी आमदानीअनुसार प्राथमिकताका आधारमा खर्च गर्नुपर्छ जथाभावी जस्तो घरमा फुडलाई नछुट्याइकन ल मोटरसाइकल किन्छु भन्यो भने के हुन्छ छोराले मोटरसाइकल माग्यो त तपाईँले कतिले माग्नु होला अनि खाना कटाएर मोटरसाइकलमै लगानी गर्नु भने के हुन्छ घरमा त खाने कुरो हुँदैन त्यस्तै देशको कुरा गर्दा पनि जहाँ खर्च गर्नै पर्छ त्यसलाई छुट्याएर मात्रै अन्य ठाउँमा खर्च गर्नुपर्छ र त्यही अनुसार हामीले चाहिँ विनियोजन गर्नुपर्छ भन्ने मेरो भनाइ थियो प्रसन नेपाली नेपाल। नमस्कार मेरो प्रश्न चाहिँ माननीयज्यूलाई मेरो नाम चाहिँ समर्प नेपाल सरकारी ठगिएको कुरा हामीले सबैलाई अवगतै छ अनि केही समय अघिदेखि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सरकारी छानबिन समिति गठन गर्नुपर्छ भनेर लगातार दबाब दिइरहेको थियो त्यसको फलस्वरूप अस्ति भर्खर सरकारी छानबिन समिति गठन पनि भयो र उहाँ त्यसको अध्यक्ष सूर्य थापा हुनुहुन्छ जो आफै चाहिँ सरकारीको रकम चाहिँ अवचलन गरेको भन्ने आरोप उहाँमाथि छ यस्ता मान्छेहरूलाई अध्यक्ष बनाएर उहाँहरूले एउटा निष्पक्ष रिपोर्ट दिनुहुन्छ भन्ने आशा हामीले कसरी गर्ने धन्यवाद एकदमै उपयुक्त प्रश्न गर्नुभयो यो छानबिन समिति हामीले किन माग गर्यौँ भने पहिलो कुरा यो पनि जान्न जरुरी छ नेपाली काङ्ग्रेसले संसदमा ओइलमै आएर हामीले प्रतिरोध गऱ्यौँ सामान्यतया ओइलमा उभिसकेपछि संसदको प्रक्रिया अगाडि बढ्दैन संसदको त्यस्तो नियम छ तैपनि उहाँले जबरजस्ती अगाडि बढाउनु भयो र त्यसपछि धेरै लामो छलफलपछि हामीले छानबिन समिति चाहिँ किन माग गरेका थियौँ भने जो अहिलेको गृहमन्त्री र उप प्रधानमन्त्री रवि लामिछा भने हुनुहुन्छ उहाँले ठुल्ठुलो कुरा गरेर सामाजिक सञ्जालमा ऊ त यो त महानै रहेछ कि कि हो आकाश पातालै जोड्छ कि कि हो भने मान्छेले भोट पनि हालेर यहाँ ललितपुरमा नै हालेर उहाँको समर्थकलाई जिताउनु भयो अब यो गफाडीहरू चाहिँ धेरै हुन्छन् यस्तो समाजमा अहिले सामाजिक सञ्जालले गर्दा त्यो सीमित ठाउँमा रहेको गफाडी चाहिँ ठुलो ठाउँमा उनीहरू अनि मान्छेहरू गफबाट चाहिँ मख भन्ने नेपालीहरूको चाहिँ स्वभाव पनि छ कसैलाई देउता बनाइदिई हाल्ने कसैलाई राक्षस बनाइदिई रियालिटी लाइज इन बिट्विन होइन त्यसपछि उहाँ आएपछि यो सहकारीको छानबिनमा उहाँको संलग्नता गोर्खा मिडिया प्रालीमा ग्यालेक्सी टेलिभिजनमा हुनुहुन्थ्यो र विभिन्न सहकारीबाट जबकि सहकारीको पैसा कसले लिन पाउँछ सहकारीको सदस्यले मात्रै लिन पाउँछ अरूले लिनै पाउँदैन उहाँ सहकारी सदस्य पनि केही पनि तर त्यहाँ नियमन निकायको अभावमा सहकारीका लाखा बचतकर्ताहरू आफ्नो पसिनाबाट जोगाएको केही पैसा यहाँ राखेपछि आवश्यक पर्दा सजिलो लिन सकिन्छ ब्याङ्कमा अप्ठ्यारो हुन्छ धेरै नियम हुन्छ भनेर राखेको पैसा चा? त्यसमा चाहिँ उहाँ आएपछि उहाँको संलग्नता उहाँलाई थाहा थियो था त्यस कारण त्यो छानबिन प्रक्रिया रोकिदिनु हो उहाँ आफै पुलिस प्रशासनको चिफ भएपछि त उहाँले भनेपछि त रोकिने भयो त्यो रोकियो त्यस कारण हामीले के भन्यौँ भने अरूको त छानबिन हुन्छ पुलिस प्रशासनले गर्छ उहाँको चाहिँ नगर्ने भयो किनभने त्यसको चिफ नै उहाँ हुनुहुन्छ आफै संलग्न हुन्छ उहाँले चाहिँ आफू तलको लागि छानबिन गर भन्नुहुन्न रोकिदिनु भयो त्यस कारण यसको चाहिँ संसदीय समिति नै बनाएर छानबिन हुनु पऱ्यो भन्ने हाम्रो माग तर उहाँले लामो समय मेरो नाउँ लेख्यो भने त हुँदै हुँदैन यो सरकार चलाउनु फेरि बहुमत उहाँहरूको जोडिएर बहुमत पुग्ने त्यस उनीहरूले एमाले पनि नचाहने माओवादी पनि नचाहने यो धेरै बहस भइसकेपछि एउटा सहमति के गर्यो भने ल नाउँ नलेखे ना पनि गोर्खा मिडिया प्राली लामा जो जो संलग्न भएर विभिन्न सहकारीबाट ऋण ल्याएछ त्यो चाहिँ कानुनको दुरुपयोग भएका सम्बन्धमा जसले दुरुपयोग गरेका छ त्यसलाई चाहिँ कानुनी कारबाहीलाई सिफारिस गर्ने भनेर त्यो चाहिँ कार्यविधि बन्यो त्यो अनुसार चाहिँ अब संसदीय समिति चाहिँ कसरी बन्छ भने संसदको महत्त्वपूर्ण दलहरूको सबै दलको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ सरकारी पक्षको चाहिँ संयोजक हुने चलन छ बहुमत उहाँहरूको साथमा भयो नि संयोजक हुनुहुन्छ अब एमाले रा एक -एक जाना। जाना चा। अब सुरे थापाजीलाई राखिदियो अब त्यसमा हामीले चाहिँ यो फेरि अर्को बवाल उहाँलाई राख्नुहुन्न भनेर गर्न पनि नमिली तर हाम्रो पनि दुईजना हुनुहुन्छ माओवादीको एकजना छ रासोपाको र राप्रपाको एक एकजना सातजनाको छ त्यहाँ चाहिँ अब छलफल भइसकेपछि गोर्खा मिडिया प्रालीको विषयमा यी विषयहरू आइसकेपछि त्यो संलग्नता उहाँको लिए नलिए पनि त्यहाँ त संलग्न त हुनुभएको छ लिएको त छ गैर कानुनी तहरूबाट आएको छ त्यसको पनि छानबिन हुन्छ त्यस कारण एउटा समझदारी गर। गरेर यो संसदलाई सुचारू गरौँ भनेर चाहिँ हामीले गरे हो तर सूर्य थापाको बारेमा अब तपाईँलाई थप जानकारी रहेछ त्यो विषयमा पनि सम्बन्धित निकायले छानबिन गर्ला नै तर छानबिन यो समितिले यो जति पनि सहकारी सबै सहकारी जसले चाहिँ दुरुपयोग गरेका छन् त्यसको लिस्ट नै छ त्यसमा उहाँको पनि पऱ्यो भने उहाँले मेरो चाहिँ होइन छलफल गर्न पाइँदैन भन्न मिल्दैन रश्मिता नमस्ते सबैजनालाई मेरो नाम चाहिँ रश्मिता विष्ट म बिबिएस सेकेन्ड इयरबाट अनि मेरो एउटा सानो प्रश्न माननीय ज्यूको लागि पूर्व होइन के अघि हजुरले भन्नुभयो आमा बाउको थाप्लोमा हुन्छ मोटरसाइकल किन्न बच्चालाई यो क्वेसन मैले सुनेँ त्यस्तै खेलकुदको लागि नि बजेट त हाम्रो जान्छ नि ता सरकारबाट तर त्यो खेलकुदबाट चाहिँ हामी बच्चाहरूको लागि राम्रो फेसिलिटिजहरू चाहिँ केही छैन कि अब त्यसको बारेमा चाहिँ हजुरले के भन्न सक्नुहुन्छ अब यसमा के छ भने एउटा तपाईँहरू अब म्यानेजमेन्टका विद्यार्थीहरू हुनुहुन्छ म्यानेजमेन्ट भनेकै के हो म्यानेजिङ थिङ्स होइन म्यानेजिङ रिसोर्सेस इन ए राइट वे करेक्ट वे इफिसियन्ट वे होइन द्याट इज द वे टु गो होइन त्यो भनेको के भने वी आर लिभिङ इन ए

त्यो स्थिति अवश्य पनि छ डिसेटिस्फ्याक्टेन्स सबै ठा छ हाम्रो त रिसोर्स नै अझ युजेबल रिसोर्स अलि अत्यन्त लिमिटेड भएको हुनाले सबै क्षेत्रमा आवश्यक जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार हामीसँग चा। दिने छैन यद्यपि खेलकुद क्षेत्रको एउटा चाहिँ ब्युटी के छ भने यहाँ थोरै लगानीले धेरै प्रतिफल प्राप्त हुन्छ यङ एजमै तपाईँलाई खेलकुद यताउता यो मार्सल आर्ट अहिले गाउँ गाउँमा पुगिया छ थोरै तपाईँले ट्रे त्यसलाई ट्रेनरहरूमा लगानी गरिदिनुहोस् अब उनीहरूले एउटा डिसिप्लिन पनि सिक्छ फ्युचरमा त्यसको चाहिँ प्रतिफल अत्यन्त ज्यादा छ लङ टर्म रिटर्न हेल्थ वाइज मेन्टल हेल्थ फिजिकल हेल्थ होइन अदरवाइज त्यस कारण चाहिँ यो खेलकुदमा पनि बजेट बढाउनुपर्छ भनेर मैले म हुँदैमा हामीले घोषणा गऱ्यौँ हामी झन्डै डबल गर्छौँ भनेर र अहिले पनि केही चाहिँ बजेट चाहिँ बढाइया छ पहिलाको तुलनामा बढाइआ छ क्रिकेट स्टेडियमको लागि मही हुँदैमा स्रोत सुनिश्चित गरेर यो गोकर्णको चाहिँ स्टेडियमलाई यो पूर्णता दिने भनेर कति साठी करोड विनियोजन भएको छ यो सालकै लागि त्यस्तै गरेर चाहिँ युनिभर्सिटीको त्यहाँ फ्लड लाइट त्यो आदि इत्यादिको लागि विराटनगरमा र अरू दुई तिनवटा स्टेडियममा पनि लगानी भएको छ लगानी हुँदैछ र अरू यो चाहिँ मार्सल आर्ट लगायत त्यो ट्रेनरहरूलाई र बेसिक सुविधाहरू जहाँ हाम्रो पाहाड छ चा, धेरै चाहिँ फुटबल ग्राउन्ड बनाउने ठाउँ हुँदैन त्यहाँ भलिबल बास्केटबल अरू चाहिँ ग्रुप जुन खेलको लागि पनि हामीले चाहिँ बिस्तारै सुविधाहरू चाहिँ बढाउँदै लानुपर्छ चा। त्यसमा अहिले स्थानीय सरकार प्रदेश सरकार पनि छ नि सातवटा प्रदेश सरकार स्थानीय सरकारले पनि लगानी गरिरहेछ र रा केन्द्रले नै लगानी बढाउँदै लानुपर्छ ममता रावत नमस्ते सर हजुरले भर्खर कुरा गर्नुभयो पोलिटिकल इनस्टेबिलिटी इन्फ्रास्ट्रक्चरको पनि होइन अनि मेरो पर्सन के छ भने म बच्चैदेखि सानो क्लासदेखि लिएर ब्याचलरसम्म नेपालको प्रब्लममा भने यही पढ्दै आइरहेको छु ल्याक अफ पोलिटिकल स्टेबिलिटी ल्याक अफ इन्फ्रास्ट्रक्चर <laughs> अहिलेसम्म एग्रिकल्चरमा पनि ट्रेडिसनल सिस्टम छँदैछ तपाईँले भन्नुभयो इम्प्रुभमेन्ट खोइ त इम्प्रुभमेन्ट जबकि बुकमा अहिलेसम्म पढ्दै आइरहेको छ अङ्कलले पनि यही पढ्दै म पनि यही पढ्दै <laughs> नेक्स्ट जेनेरेसनको लागि के हुन्छ र मेरो यो कुरा हो कि अब वाक्क भइसके हामीहरू यो पढ्दा पढ्दा वाक भइसके सर साँच्ची के सर यो वाकवाला कुरा हरेक साल बजेट आउँछ चेन्जेस त आउनै चाह्यो तर किन एग्रिकल्चरमा पनि अहिलेसम्म ट्रेडिसनल सिस्टम त्यो मेरो कुरा छ अब अवश्य पनि उहाँको वा, प्रश्न र त्यसको कन्टेन्टले के बुझाउँछ भने यङ्गर जेनरेसन आर नट ह्याप्पी होइन द्याट वाइ यु आर गेटिङ सो मच सपोर्ट फ्रम अदर कलिग्स अब मैले अघि नै पनि के भने हरेक चिजको हामीले प्रसपेक्टिभमा हेर्नुपर्छ हिजोको अवस्था के थियो त्यो तुलनामा तपाईँले जति सुखै असन्तुष्टि व्यक्त गरे पनि तपाईँको प्यारेन्टको जेनरेसन तपाईँको इभन चाहिँ अङ्कल अङ्कलवाला अथवा दाजु सिनियर हुनुहुन्छ भने भन्दा वी आर बेटर अफ तर वी आर नट सेटिस्फाइड विथ दिस नो डाउट अबाउट द्याट वी वान्ट टु डु बेटर मच बेटर र अरू देशहरू चाहिँ जहाँ पुगेका छन् त्यहाँ हामी पनि पुग्न चाहन्छौँ र हामीसँग पुग्न सक्ने सम्पूर्ण सम्भावनाहरू छ इट इज लाइक थिङ्स आर लक्ड इन साइड वी ह्याभ टु अनलक अनलक द्याट पोटेन्सियल द्याट इज वाट इट इज र त्यसमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी अहिले चाहिँ पोलिटिकल करिकरिब स्ट्याबिलिटीतिर हामी छौँ जस्तो संविधान बन्यो संविधान सभाले नै बनायो एउटा कोर्स लियो त्यस अर्थमा स्ट्याबल पाथमा छौँ भन्नु पऱ्यो तर गभर्मेन्टल इन्स्टेबिलिटी स्टिल देयर गभर्मेन्टल इस्टेबिलिटी इन्स्टेबिलिटीले हामीले जति पेसमा हाम्रो आर्थिक ग्रोथ हुनुपर्ने आर्थिक प्रगति हुनुपर्ने त्यो चाहिँ भएको छैन अवश्य पनि भएको छैन जस्तो अहिले चाहिँ पाउने चार प्रतिशतको आर्थिक वृद्धि बनाएको छौँ यो कोभिड पछिको धेरै अन्तर्राष्ट्रिय इकोनोमीलाई कम्पेयर गऱ्यो भने दिस इज ओके इन्डियाको जति छैन केही देशहरूले कोभिडको बावजुद जुन राम्रै गरेका छन् तिनीहरूको बराबर छैन तर संसारभरि जुन चाहिँ लो ग्रोथ पाथमा डिप्रेसनमा छ त्यस अर्थमा नेपाल इज ड्रोइङ ओके बेटर तर योभन्दा बेटर गर्ने सम्भावना छ छिनछिनको यो चाहिँ सरकार परिवर्तनले चाहिँ समस्या अवश्य पनि आएको छ सरकार परिवर्तन पछि अनि अनिखेरि ब्युरोक्रेसीमा चाहिँ अदल बदल सरुवा त्यसले पनि समस्या आएको छ अब यसको एउटा मूलमा के छ भने हाम्रो इलेक्सन प्रणाली छ इलेक्सन प्रणाली हामीले समानुपातिक र प्रत्यक्षको कम्बाइन्ड इलेक्सन प्रणाली बनायौँ हामीले महिला एक तिहाई पुर्याउने आदिवासी दलित एक तिहाई पुर्याउने समावेशी बनाउने भनेर त्यो समावेशी बनाउन सजिलो बनाउनको लागि हामीले के गर्यौँ भने चालिस प्रतिशत जनप्रतिनिधि समानुपातिकबाट पार्टीले जति भोट पाउँछ त्यो प्रतिशतको आधारमा पार्टीले चाहिँ तोक्छ चा। पहिल्यै नाउँ हाल्छ कति भोट पाउँछ पार्टीको भोट त्यसको आधारमा तय हुन्छ भने बाँकी साठी प्रतिशत प्रत्यक्ष रूपमा आउँछ प्रत्यक्ष निर्वाचन मात्रै भएको ठाउँमा एउटा पार्टीले चालिस प्रतिशत भोट ल्यायो भने पनि उसले बहुमत ल्याउन सक्छ इन्डियामा चालिस प्रतिशत मोदीले ल्यायो भने ठुलो बहुमतले जित्छ तर नेपालमा चालिस प्रतिशत चाहिँ हरेक पार्टीको समानुपातिक मत भनेपछि त्यो चाहिँ एक लाख डेढ लाख पाउनेले पनि उसले पनि पाउने हो सिट गर्दाखेरि सबैतिर बाँडिँदाखेरि कुनै एउटा पार्टीले बहुमत नल्याउने हो अनि अरू साना साना पार्टीको सहयोग बिना कसैले पनि काङ्ग्रेसले नै बनाउनु नसक्ने भयो ठुलो पार्टी भए पनि एमआलएले पनि बनाउनु नसक्ने अरूको सहयोग लिँदाखेरि के भयो भने अहिले अब माओवादी चाहिँ काङ्ग्रेसको नब्बे सिट छ माओवादीको तिस एकतिस सिट उसलाई चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ हामीले चाहिँ त्यहाँ बस्नु पर्यो अहिले फेरि एमाले उसैले बनाएर त्यहाँ सरकार बनाउनु पर्ने अब थोरै सिट ल्याउनेले जतातिर चाहिँ लाग्यो त्यसैले सरकार बनाउने त्यस्तो अवस्था आयो अनि हरेक सानो सानो पार्टीलाई खुसी पारिराख्नु पर्ने सबैलाई मन्त्री बनाउनु नत्र ती पछि के हो के हो अहिले बनिहालौँ भन्नु अब ठुलो पार्टीमा त त्यस्तो हुँदैन भनेपछि यो चाहिँ मिश्रित निर्वाचन प्रणालीले यस्तो चाहिँ सिचुएसन क्रिएट गर्यो त्यस नेपाली काङ्ग्रेसले अहिले के भनेको छ भने अब हामीले यो एमालेसम्म पनि कुरा गरेर दुई तिहाई बहुमत चाहिन्छ फेरि संविधान संशोधन गर्न प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने एमाले जितोस् काङ्ग्रेसले जितोस् जो जितोस् बरु एउटाले सरकार बनाउन सक्ने अवस्था आयो भने पाँच वर्षसम्म त्यो चल्ने भयो त्यसले चाहिँ एउटा स्ट्याबिलिटी चाहिँ दिने भयो भनेर त्यो चाहिँ बहस अब हामी संविधान संशोधन गर्नुपर्छ भन्ने बहस हामीले चाहिँ चलाएका छौँ यद्यपि सानो पार्टीहरू यसको पक्षमा हुनुहुन्थ्यो भयो भने कोही पनि जित्दैन आउँदैन त्यो स्थिति छ त्यसले चाहिँ एउटा गभर्मेन्टमा स्ट्याबिलिटी ल्याउँछ त्यो स्ट्याबिलिटी ल्याएपछि विकासको रफ्तार पनि तपाईँहरूको अपेक्षाअनुसार बढ्छ तर पनि म वा प्रश्नकर्तालाई के भन्छु भने जतिसुकै तपाईँ अहिलेको परिस्थितिबाट असन्तुष्ट भए पनि तपाईँहरू पछि चाहिँ विदेश जाने प्लान गर्नुभएको छ भने मैले एउटा चाहिँ थोरै कम्पेयर गरेँ जो साथीभाइ मेरो त्यहाँ बसेका छन् र यहाँ हामी बसेका बसिहाल्छौँ कम्पेयर गर्दाखेरि नेपालमा बस्नेहरू दे आर बेटर अफ बुझ्नुभएन केही थोरैले प्रोफेसनल्ली एकदम हाइली ट्यालेन्टेड कुनै ठाउँ पुगेका छन् दे मे बी डुइङ लिट बेटर अदरवाइज दे आर इन ए भिसेस सर्कल अफ समस्या त्यो अवस्थामा छन् तर उ सु लुक इनवर्ड हाम्रो युवाहरूको चाहिँ के भयो भने हामी बाहिरको मात्रै हेर कम्पेयर गर्नु हाम्रो देशमा धेरै भएको छैन धेरै गर्न बाँकी छ त्यस कारण चाहिँ धेरै गर्न सक्ने सम्भावना पनि नेपालमै छ अदर इकोनमी आर स्याचुरेटेड इकोनमी कुनै मेजर टेक्नो टेक्नोलोजिकल इनोभेसन आयो जस्तो इन्फर्मेसन टेक्नोलोजी रिभोल्युसन आयो नि त्यसले चाहिँ अनि बिल गेट्स बनायो होइन अब गुगल आयो फेसबुक आयो अदरवाइज भेरी डिफिकल्ट यु ह्याभ टु मो इन्क्रिमेन्टल बेसिस र थोरै मान्छेले मात्रै त्यो इनोभेटिभ स्पेसलाई चाहिँ युज गर्न सक्छ तर हाम्रो चाहिँ फिजिकल डेभलपमेन्ट नै धेरै गर्न बाँकी भएको हुनाले वी ह्याभ ट्रिमेन्डस अपर्च्युनिटी राइट हेयर इन नेपाल बट यु हेभ टु युज योर माइन्ड कि यहाँ के छ डोन्ट सट योर आइज डोन्ट क्लोज योर आइज लुक इनवर्ड इफ आई क्यान डु इट राइट हेयर इन नेपाल वाइ यु क्यान डु इट म जुन ब्याकग्राउन्डबाट आएर यहाँ पुग्न सक्छु भनेदेखि वायु कान्ट बाहिर जानुभयो भने पनि स्किल लिएर एडुकेसन लिएर यहीँ फर्कनु होला यु क्यान डु मच बेटर राइट हियर इन नेपाल आफ्नै घरमा बसेर आफ्नै चाहिँ गार्जेनहरूको चाहिँ संरक्षणमा बसेर अहिले त अब अहिले चाहिँ छोराछोरी सब विदेशमा छन् यहाँ चाहिँ बाबुआमा चाहिँ बेहाल सबै सम्पत्ति पनि छ सब छ मऱ्यो भने अब दुई दिन पर्खिनु पऱ्यो अरे अब आउनलाई त्यहाँ टिकट मिलाउनु पर्ने यो मिलेन रे अब मरिसक्यो जानुपर्छ र भन्ने पनि त्यस्तो पनि आइसक्यो यस्तो इन्सेन्सिटिभ त्यस कारण थ्याङ्क्यु अबाउट इट अभिषेक श्रेष्ठ हेलो गुड मर्निङ एभ्री वान नमस्ते सर आ, मेरो चाहिँ दुइटा सानो प्रश्न छ सा तपाईँलाई तपाईँले यो कार्यक्रमको सुरुवातमै भन्नुभएको थियो कि त्यति बेलाको सिस्टमसँग चाहिँ तपाईँहरू खुसी नभएर चाहिँ तपाईँहरूले चाहिँ विरोध गर्नुभयो तर अहिले त तपाईँहरू चाहिँ सिस्टममा हुनुहुन्छ हामी चाहिँ प्रश्न गर्ने ठाउँमा छौँ नि त यदि अहिलेको युवाहरूले चाहिँ यो सिस्टमबाट फ्रस्ट्रेट भएर चाहिँ त्यही किसिमको विरोध गर्यो भने चाहिँ त्यो त्यसको लागि तपाईँ कसरी डिफेन्स गर्नुहुन्छ र कसरी चाहिँ स्थिति चाहिँ मिलाउनुहुन्छ चा भन्ने मेरो एउटा पहिलो प्रश्न अनि दोस्रो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ विगत केही वर्षदेखि सरकारले चाहिँ बजेटमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ उनीहरूको शैक्षिक योग्यता अनुसार चाहिँ ऋण दिने भन्ने कुरा चाहिँ तिन वर्ष जस्तै भइसक्यो भन्दै आएको छ तर अहिलेसम्म पनि केही कुराहरू कार्यान्वयन पनि भएको छैन कुनै ब्याङ्कहरूले पनि केही आफ्नो तर्फबाट काम गर्छु भनेर अगाडि पनि बढ्न सकेको छैन अब यो सरकारले चाहिँ जो जुन जनताहरूलाई चाहिँ एउटा आश मात्र देखाएको हो कि केही गर्नको लागि नै गरेको हो भन्ने चाहिँ मेरो प्रश्न हो थ्याङ्क यू सर यस्तो हो यो पहिला सत्ताको कुरा म एड्रेस गर्न चाहन्छु हिजो अधिकारै थिएन बुझ्नु भएन अधिकारै थिएन बोल्नै पाइँदैन थियो लेख्नै पाइँदैन थियो सिस्टमको आलोचनै गर्न पाउँदैन थियो अहिले त तपाईँले सम्पूर्ण चिज गर्न पाउनु भएको छ नि होइन सम्पूर्ण कुरा हामीले चाहिँ बोल्दैमा भन्दैमा तुरुन्तै तयार हुँदैन बोल्नु एउटा कुरा हो गर्न गाह्रो हुन्छ बोल्न सजिलो हुन्छ गर्न गाह्रो हुन्छ द्याट यु नो बेटर राइट त्यस कारण गर्न त गाह्रो हुन्छ म चाहिँ फर्स्ट क्लास ल्याइदिन्छु भन्नु त सहिलो हुन्छ ल्याउन त यु हेभ टु वर्क हार्ड नि त्यस्तै गरेर उयो हेभ टु वर्क हार्ड पोलिटिसियनको लेभलमा पनि यु हेभ टु वर्क हार्ड सिटिजन्सको लेभलमा पनि उयो हेभ टु वर्क हार्ड देयर इज नो इजी वे तपाईँ बाहिर गए पनि इजिली अब कतिलाई त के लाग्छ भने बाहिर उड्ने बित्तिकै त म चाहिँ सालभेसिन आइएम फाइन सबै मेरो प्रब्लम सकियो भन्ने लागेको छ प्रब्लम स्टार्ट्स होइन भने जस्तै काम नगरी त परिणाम आउँदैन तर तपाईँको जुन चाहिँ क्षमता योग्यता प्रयोग गर्ने स्पेस सरकारमा बसेकाहरूले चाहिँ मार्न पाउँदैन त्यसलाई चाहिँ फेसिलेट गर्नु इफ यु कान्ट तर एटलिस्ट त्यसलाई नरोक्नुहोस् सक्ने सहयोग गर्नुहोस् तर आफैले केही इनोभेसन गरिरहेछ काम गरिरहेछ त्यसलाई काङ अड्याउने काम नगर्नुहोस् द्याट इज वाट विलिभि र यो बाहिर जाने कुरा पनि हिजो थाहा चा। छ छयालिस साल अगाडि बाहिर जानै पाइँदैन थियो म त विपक्षीमा लागेकोले त जानै पाउँदैन थिएँ पुलिसको रिपोर्ट हेरेर मलाई त पासपोर्टै दिएन किनभने तपाईँ त यो चाहिँ सिस्टमको विरोध गरेका मान्छे जान पाउनुहुन्न छयालिस सालमा म त आन्दोलनमै थिएँ म जाने बेलासम्म परिवर्तन भएको हुनाले मैले चाहिँ अनिखेर पासपोर्ट बल्न पाएँ अहिले पासपोर्ट तपाईँ तिन घन्टा लाइन लाग्नुपर्ने पासपोर्ट लिनु भन्नुहुन्छ ऊ बेला गाउँको पञ्चायतको सिफारिस सिडिओको सिफारिस पुलिसको सिफारिस तिनीहरूले ओके गरेपछि मात्रै एप्लाई गर्नु पाउनुहुन्थ्यो अहिले तिन घन्टा हामी कुर्न लाइन यत्रो तातो घाममा लाइन बस्नुपर्ने भन्ने अवस्था छ भनेपछि दिस इज मान्छेहरूको आफ्नो च्वाइस हुन्छ च्वाइस रोक्नुहुन्न बेस्ट च्इस गर त्यो आफ्नो कुरा हो होइन त्यसमा अध्ययन गर विश्लेषण गर तर च्वाइस रोक्नुहुन्न इफ यु फिल गुड हियर डु इट हियर इफ यु स्टिल बिलिभ कि म अन्त अझ गर्न सक्छु भन्ने लागेको छ भने फेरि त्यसको बाटो बन्द गर्नुहुन्न भन्ने हो त्यस हुनाले जहाँसम्म अब यो चाहिँ ऋणमा सहुलियतको कुरा तपाईँले गर्नुभएको छ यसमा म नै हुँदाखेरि एक अरबको हामीले चाहिँ इनोभेसन यो नवप्रवर्तन इनोभेटिभ आइडियाहरू चाहे चाहे चाहिँ चाह यो चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीलाई युज गरेर होस् या चाहिँ अरू हार्डवेयरलाई युज गरेर होस् इफ यु डु समथिङ इनोभेटिभ त्यसको लागि चाहिँ एकदम सहज रूपमा चाहिँ ऋण दिने अनुदान पनि दिने भन्ने व्यवस्था छ अहिले पनि त्यसलाई कन्टिन्यू गरिएको छ एक अरबको छुट्टै फन्ड छ त्यसमा तपाईँहरूसँग कुनै नयाँ आइडिया छ भने त्यो चाहिँ प्रस्ताव लिएर शिक्षा मन्त्रालय अन्तर्गत त्यो चाहिँ कार्यान्वयन हुन्छ त्यसमा तपाईँहरूले चाहिँ ट्राई गर्नुपऱ्यो अब शैक्षिक ऋणको सवालमा अरू जनरल एजुकेसनमा ऋण दिनुको कुनै अर्थ छैन अहिले अब स्किल हेर्छ विदेशमा पनि इफ यु ह्याभ स्पेसलाइज स्किल दे डोल्ट लुक एट युर सर्टिफिकेट दे वुल्ट लुक एट वेदर यु नो दिस जब अर नट त्यस कारण त्यो एरियामा काम गर्नेहरूलाई जस्तो भोकेसनल एडुकेसन टेक्निकल एडुकेसन अब इन्जिनियरिङ त्यस्तो चाहिँ स्पेसिफिक विधाहरूमा गर्नेहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र त्यसमा व्यवस्था चाहिँ छ अलिकति नेभिगेट गर्नुपर्छ हाम्रो यही यो ब्युरोक्रेटिक हो अझै पनि त छ छ त्यसलाई सजिलो भएको टेक्स्ट टाइम अब देशको बारेमा यति धेरै प्रश्नहरू सोच्दा सुन्दा समय गएको त पत्तो नै हुँदैन तर पनि लास्टको दुई तिनवटा लास्टको दुई तिनवटा प्रश्नहरू छ फेरि हामी आइसकेपछि कसैले सोध्न पायो कसैले पाएन भन्ने कम्प्लेन नहोस् भनेर म त्यो दुई तिनवटा प्रश्न चाहिँ संयुक्त रूपमा राखिदिनुहोस् पालैपालो र मान्यज्यूले पनि एक मिनटमा त्यसको संयुक्त रूपमा छोटकरीमा सर्टकट उत्तर पनि अनुरोध गर्दछु सागर सिंह नमस्कार सबैजनालाई म चाहिँ यो देशको शुभचिन्तक भएको कारणले मेरो प्रश्न चाहिँ तपाईँलाई हामी कम्पेयर गर्दा चाहिँ आफ्नै देशको पहिलाको स्थितिसँग कम्पेयर गरिरहेको छौँ नि त अब यसैलाई अरूसँग कम्पेयर गर्दा चाहिँ आजभन्दा पचास वर्ष पहिला आर्थिक स्थिति र विकासको हिसाबले हेर्ने हो भने हामीसँगै रहेको देश अहिले धेरै दे नै हामीभन्दा अगाडि बढिसक्यो एउटै ब्याकग्राउन्डबाट सँगै विकासतर्फ लागेको हामी हामी त्यही पिचरोड बनाउँदै भत्काउँदैमा छन् उनीहरू बुलेट ट्रेनसम्म पुगिसक्यो होइन हाम्रो अब हस्पिटालिटीको फेसिलिटी एजुकेसन सेक्टरहरू हामी यहीँ बसेर पढौँ भन्नुहुन्छ हजुर यसमा बाहिर उनीहरूले मिनिमम कस्टमा अथवा कतिवटा देशमा त एजुकेसन अथवा यो मेडिकेसन फेसिलिटिजहरू नै फ्री छ यस्तो इस स्थितिमा चाहिँ हामी के सोचेर के हिसाबले चाहिँ मोटिभेटेड भएर कस् कस्तो खालको चाहिँ पेसेन्स लिएर हामी यो देशमा बस्ने र हामीले सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट प्लान चाहिँ कहिले एक्सपिरियन्स गर्न पाउँछौँ धन्यवाद एकदम राम्रो कुरा गर्नुभयो बा। म के भन्छु भने पहिलो कुरा दे बिलिभ इन देयर ओन कन्ट्री दे वर्क हार्ड इफ यु लुक एट कोरिया दे वर्क सो हार्ड हाम्रो वर्क कल्चर सुरु गर्नु पऱ्यो बाहिर जाँदा जे पनि गर्नु तयार यहाँ पनि मैले फलानुको छोरा मैले यो गर्ने हो र म फलानुको छोरी यो गर्न मिल्छ र त्यो कल्चर छोड्नुपर्छ यु सुड वर्क हार्ड एनिथिङ एनिथिङ यु सुड बी रेडी त्यस कारण मैले भनिहालेँ धेरै भा छैन अफकोर्स तपाईँले कोरिया भन्नु खोज्नुभयो होला कोरियामा धेरै ठुलो अमेरिकन त्यहाँ मिलिट्री बेस उनीहरूले खरबौँ खरबको लगानी गरेर सुरुको बेस त्यसरी तयार भयो होइन विन्ट ह्याभ द्याट एडभान्टेज र नाइदर वी वान्टेड देम टु कम इन एज अ मिलिट्री बेस त्यसो हुनाले कुरो के हो भने वी सुड ह्याभ अ पेसेन्स र समस्या छ तर यस्तो छैन कि त्यो समस्यालाई ओभरकम गर्नै सकिन्न तर अधैर्य हुनुहुन्न अब अहिलेको पिँढी चाहिँ अध्यय पहिलाको जेनेरेसन जस्तो होइन दे आर नट पेसेन्ट त्यो राम्रो पनि हो अधैर्यताले चाहिँ प्रोग्रेसलाई पनि निम्त्याउँछ तर यति धेर द्यार धेरै अधैर्यता पनि हुनुहुन्न कि यु मिस द सिप लोकराज भट मेरो नाम संयुक्ता, संयुक्ता। मेरो नाम लोकराज भट्ट हो भनिन्छ युवाहरू देश निर्माणका धरोहर खम्बाहरू हुन् तपाईँको जेनेरेसनले विगत सत्तरी वर्षसम्म प्रजातन्त्र ल्याउनु र अधिकार दिन अहम भूमिका गर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हामी जस्ता युनिभर्सिटीमा पास गरिरहेका विद्यार्थीहरू अवसरको खोजीमा विदेश आफ्नो इच्छाले होइन बाध्यताले जान बाध्य छौँ र हाम्रो युनिभर्सिटीले जुन प्रोडक्सन गरेका स्टुडेन्टहरू छन् तिनीहरूलाई यो यो स्वदेशमै रोजगारीका अवसर प्रदान गर्न तपाईँहरूसँग के कस्ता भूमिकाहरू के कस्ता प्रयासहरू भइरहेका छन् एउटा यो र दोस्रो क्वेसन मेरो छ मेरो घर बैतडी जिल्ला मिलाउ नगरपालिका वार्ड नम्बर नौ असुरमा हो जुन देशको सङ्घीय राजधानीभन्दा पन्ध्र सय किलोमिटर टाढा छ र त्यो त्यो गाउँको एजुकेसन स्ट्यान्डर्ड कुन किसिमको छ भन्ने मैले स्वयं दस वर्षसम्म अध्ययन गरेर फेस गरेर आएको छु मेरो गाउँ जस्तै देशका सुदूर गाउँहरूको एजुकेसन स्ट्यान्डर्ड र यो सहर इस, देशको सङ्घीय राजधानी अर्थात् सहरी क्षेत्रका एजुके एजुकेसन संस्थाहरूको स्ट्यान्डर्ड एउटै मिट गर्न तपाईँहरूले के कस्ता भूमिका खेल्नुभएको छ मैले यसको आन्सर पाउनु भाइ धेरै आभारी हुने थिएँ धन्यवाद नेक्स्ट वान निशान्त अग्रवाल नमस्ते अब हाम्रो यस्तो पोजिसन छ होइन नेपालमा खास गरी हजुरले भन्नुभयो एक अरब राखेको छ स्टार्टअपहरू खोल्नको लागि र एक एक प्रदेशबाट हजारवटा स्किल्ड इन्डिभिजुअल बनाउनको लागि फोर्टी थ्री करोडको हामीले बजेट एलोकेसन पनि गरेका छौँ तर हाम्रो स्टार्टअप बनाउमा हिस्सा लिने जुन स्टुडेन्ट्स छन् युनिभर्सिटी स्टुडेन्ट्स तिनीहरूको कम्पिटिसन कि त अन्तर्राष्ट्रिय कम्पनीज हुन् कि त यही देशका एकदम एस्टाब्लिस्ड कम्पनीज हुन् त यति जुन हाम्रो अलरेडी प्रोभिजन्स छ स्टार्टअपको लागि त्यतिले हाम्रो स्टार्टअपको डेभलपमेन्टको पुग्छ कि त्यसको लागि अझै पनि परिश्रम गर्नुपर्छ हामीले भने मैले सोध्नु थियो हजुरलाई धन्यवाद हजुर त नेपालको पूर्व अर्थमन्त्री अर्थविद हो नि त अनि हाम्रो बजेटमा चाहिँ किन केही हदसम्म क्यापिटल बजेट एलोकेट हुन्छ तर किन खर्च गर्न भने क्यापिटल एक्सपेन्डिचर चाहिँ खर्च नै हुँदैन भएको पनि एकदम अन्तिममा आएर अलिअलि खर्च हुन्छ र हामी धेरै कम विकास बजेट गर्ने देशमध्ये एक हौँ जसले गर्दा विकास निर्माणको कामहरू चाहिँ धेरै कम अझ धेरै समय लाग्ने भइरहेको छ किन होला अब म सुरुबाट ए भाइले हाम्रो बैतडीको भाइले के भन्नुभयो भने अपर्चुनिटी नपाएर हामी बाहिर गइरहेछौँ भन्नुभएको छ आई विल से तपाईँ बेटर अपर्चुनिटी खोजिरहनु भएको छ अहिले थाहा छ नेपालमा पचासौँ हजार इन्डियाबाट आएका स्किल म्यान पावरले काम गर्छ र दे आर अर्निङ गुड मनी र कतिपय हामी सामान्य स्किलै नभएको एडुकेसनै नभएको पनि दिनको दस बाह्र सय तिर्दाखेरि पनि म काम गरिदिने भन्छु गाउँमा यहाँको कुरा छोड्नुहोस् अहिले काम गर्ने मान्छे पाउँदैन त्यस कारण डोन्ट से आई डोन्ट ह्याभ अपर्चुनिटिज हेयर से आई डोन्ट वान्ट दिस जब द्याट इज वाट युआर थिङ्किङ तपाईँले यहाँ एभाइलेबल काम गर्न तपाईँ इच्छुक हुनुहुन्न बाहिर तपाईँलाई के देखाइन्छ भने म्यान पावर होस् अथवा आफै तपाईँ अलिकति हाइयर उसमा जान्छु दे पुट ए वे भेरी रोजी पिक्चर अहिले स्टुडेन्ट नै भएर बाह्र क्लासदेखि नै अब जब कि अल दोज कलेजेस आर विदेशी स्टुडेन्टबाट पैसा खिच्नको लागि तयार भएका क्यानाडाका त्यो सबै त्यस्तो कुनै गतिलो कलेजहरू होइन चालिस पचास हजार डलर तिरेर चालिस पचास साठी लाख खर्च गरेर त्यहाँ जाने र उसले भने त तुरुन्तै त्यहाँ जब भइहाल्छ त अहिले काम पढ्दै काम गर्न पनि पाइन्छ केही नै नपाएर त्यहाँ बेहालत छन् त्यस कारण दे आर पु अहिले हन्ड्रेड अफ एडुकेसनल कन्सल्टेन्सीहरू छ दे आर सेलिङ तपाईँको जुन इमेजिनेसन छ त्यसलाई क्याप्चर गरेर बिकज यु हेभ सचए अर्ज टु गो कि मैले यो यो कारणले मैले त देखाएको छु एकदम यु डोन्ट वान्ट टु बिलिभ बिकज यु वान्ट टु गो त्यसो हुनाले इट इज नट द्याट वी डोन्ट ह्याभ अपर्चुनिटिज वी ह्याभ अपर्चुनिटिज मेबी लेस पे होला तर सबै बाहिर जानेले पनि तपाईँ यहाँ चाहिँ शिक्षकको जाहिर छोडेर पचासौँ लाख तिरेर गैर कानुनी बाटोबाट चाहिँ अमेरिका छिरिरहेको छ शिक्षकहरू रोल्पा रुखमुङ स्टोरी पढिरहनु भएको छ त मैले उसले साठी सत्तरी हजार त्यहाँ घर बसेपछि कमाउँछ खास पढाउने पनि होइन साठी सत्तरी हजार महिनाको घर बसेर कमाउँछ अब त्यहाँ इलिगल त्यो आधा उमेरमा के पाउला त्यसले तर उसलाई के किन हुन्छ भन्ने लागेको छ अमेरिका छिरेपछि त त्यसै त्यहाँ कुन हालत छ त्यहाँ इलिगल भएपछि त्यहाँ मिनिमम वेजको पनि आदि पनि दिँदैन द्याट इज द एडभान्टेज फर देन अनि फर्किनु भयो लाज हुन्छ अमेरिका अलि बढाइ चढाइ पनि त मलाई भन्छ ए म त यहाँ त आनन्द यस्तो फर्स्ट लासो भन्छु त्यस कारण डोन्ट से द्याट देयर इज नो अपर्च्युनिटिज अफकोर्स वी ह्याभ टु क्रिएट बेटर अपर्चुनिटी नो डाउट एबाउट द्याट तर त्यही सानो अपर्चुनिटीबाट बेटर अपर्चुनिटीको ढोका खोल्छु शिक्षाको कुरामा तपाईँले भन्नुभयो हिजोको दिनमा देयर आर टु क्लास वान इज दोज हु डोन्ट गो टु स्कुल एन्ड दोज हु गो टु स्कुल आई वाज एमङ देम फर्चुनेटली जस्तो स्कुल भए पनि आई बिलोङ्ग टु द्याट क्लास आई कुड गो टु स्कुल And most of them don't go to school at all. Now, also there is two class. One is those who go to better schools, those who go to ordinary schools. It is better than not going to school. बट आई एम नट सेयङ कि त्यहाँको क्वालिटी इन्क्रिज नै हुनुहुन्न भन्ने होइन वी हेभ टु वर्क हार्ड वी हेभ टु इन्भेस्ट बेटर वी ह्याभ टु कन्सोलिडेट स्कुल्स अहिले चाहिँ गाउँ गाउँमै स्कुल छ विद्यार्थी नै छैन त्यहाँ मान्छे छोडिसक्यो भनेपछि हामीले त्यो लगानीलाई स्प्रेड भएको लगानीलाई एक ठाउँ लगायौँ भनेदेखि बेटर फेसिलिटी सक्छौँ बेटर एजुकेसन सक्छौँ इभन होस्टेल फेसिलिटी पनि त्यही पैसाले चाहिँ पुर्याउन सक्छौँ त्यस कारण अब यो चाहिँ पब्लिक स्कुलहरूलाई हामी कन्सोलिडेट गरेर लानुपर्छ किनभने पहिलाको जस्तो स्टुडेन्ट अब किनभने धेरै माइग्रेट भयो तल भ्यालीमा भए सदरमुकाममा भए काठमाडौँमा भए त्यस कारण चाहिँ एउटा चाहिँ पकेट जहाँ चाहिँ मेजर त्यहाँ पपुलेसन छ दोज रिमोटली उनीहरूलाई चाहिँ होस्टेल फेसिलिटी दिइदिनु पऱ्यो त्यसमा सरकारले फाइनेन्स गरिदिनु पऱ्यो छुट्टै स्कुल तिनजना विद्यार्थी पाँचजना शिक्षक गरेर त्यो पाँचजना शिक्षकको चाहिँ पैसाले त यु क्यान एफोर्ड टु हेभ होस्टल फेसिलिटिज वयर देयर इज अ इनफ स्टुडेन्ट इन द स्कुल त्यसमा चाहिँ होस्टलमा बस्न खान फ्री राज्यले गराउन सक्छ त्यही पैसाले यु डोन्ट ह्याभ टु गिभ एडिसनल बजेट त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ अब लास्ट क्वेसन भाइले के यो भन्दा भन्दै पहिलाको प्रश्न चाहिँ केमा थियो अरे त म केन्द्रित स्टार्टअपको बारेमा अवश्य पनि अहिले अब कम्प्युटरमा युवाहरूको अलिकति ज्यादा रुचि भएको हुनाले अहिले चाहिँ यो आइटीमा नेपाली धेरै प्रगति गरिरहेको छ यो कोभिड पछि हजारौँ हजार यतै पनि यहाँ धेरै राति चल्छ त्यहाँ चाहिँ यु एक्सपोर्ट सफ्टवेयर अहिले चाहिँ अरब झन्नै एक अरब भन्दा ज्यादा त्यो निर्यात भइरहेछ र यो चाहिँ बिलियन्स एन्ड बिलियन्स डलरमा चाहिँ जान सक्छ र यो चाहिँ राम्रो उपाय हो कि नेपाली यङ्गरहरूलाई उनीहरूको इमेजिनेसनको चिज पनि गर्न पाउने यहीँ चाहिँ बेटर देन देयर यहीँ इन्कम हुने र कम ट्याक्स पनि अहिले मैले चाहिँ फिफ्टी पर्सेन्ट अरू क्षेत्रमा भन्दा फिफ्टी पर्सेन्ट लोर ट्याक्सेस मैले चाहिँ प्रस्ताव गरेको थिएँ त्यो अहिले पनि कन्टिन्यू छ उहाँ चाहिँ चालिस पर्सेन्ट त ट्याक्सै तिर्नुपर्छ त्यसपछि रेन्ट तिर्दा ओर्दा चाहिँ जति कमाए पनि यु ह्याभ नथिङ सबै चाहिँ क्रेडिटमा क्रेडिट इकोनमी भन्छन् त्यसरी तपाईँलाई यसरी क्रेडिट इकोनमीमा फसाइन्छ कि यो एउटा चाहिँ यो टिभी पनि क्रेडिटमा लानु छ अहिले चाहिँ दस डलर तिरे हुन्छ पछि अरू तिरे हुन्छ भनिदिन्छु फटाफट दिइदिन्छु युआर इन ए भिसेस सर्कल अफ द्याट त्यहाँबाट निस्किनै सक्नु यहाँ चाहिँ तब आफ्नै घरमा खाएर कम ट्याक्स तिरेर यु डोन्ट ह्याभ टु पे मस्ट अफ यु हेभ सेल्टर हेयर भनेपछि यो चाहिँ धेरै ठुलो नेपालको अब फड्को मार्ने र हाम्रो चाहिँ इम्पोर्ट एक्सपोर्टको जुन ग्याप छ त्यसलाई पनि कम गर्ने चाहिँ यो सबभन्दा ठुलो उपायको रूपमा हाइड्रो पावर एउटा छ यो चाहिँ महत्त्वपूर्ण सेक्टरहरूमा ग्रो गरिरहेछ यसलाई चाहिँ हामीले सबैले इन्सेन्टिभाइज गर्नुपर्छ जहाँसम्म इन्डिभिजुअल जो म आफै केही चाहिँ क्रिएटिभ गर्छु कुनै कम्पनी थ्रु भन्ने छ उहाँहरूको लागि पनि इन्डिभिजुअल एउटा चाहिँ स्पेसिफिक स्किल बेस्ड र उपयोगी त्यस्तो प्रपोजल लिएर जानुभयो भने युविल गेट इट युविल गेट इट त्यसमा तपाईँले अहिलेदेखि जब स्टुडेन्ट हुनु अहिलेदेखि वर्कआउट गर्न थाल्नुहोस् र त्यसमा काहीँ समस्या आयो भने हामीले पनि फेसिलेट गरौँला वाइ आर यु डिस्करेन्जिङ दिस यु हेभ टु सपोर्ट देम भनेर हामी पनि गरौँला अब हामीले कार्यक्रम सुरु गरेको साढे नौ बजीतिर साढे नौ बजीतिर थियो अहिले लगभग साढे बज्न लागिसक्यो दिस इज द हाइएस्ट नम्बर अफ पार्टिसिपेसन फ्रम एनी कलेज त्यसैले नै प्रुभ गर्छ कि डिएभी कलेज यति स्पेसल किन छ भन्ने कुरा यही दुई घन्टाले प्रुभ गरिसक्यो अब हामी धेरै होइन ओन्ली फाइभ मिनट्स त्यसको लागि म सरी पनि भन्न चाहन्छु टेक्निकल टिमलाई पनि मान्यज्यूलाई पनि र अरू सबै स्टिम्ड गेस्टको लागि अब सबैले प्रश्न सोध्नुभयो एउटा प्रश्न चाहिँ हाम्रो प्रोग्राम कोअर्डिनेटर सरले पनि सधैँ सोध्ने गर्नुहुन्थ्यो उहाँलाई पनि एउटा अवसर दिनुपर्छ भन्ने मैले मानेको हुनाले एउटा प्रश्न चाहिँ उहाँले पनि सोध्नुहुन्छ एकदमै जस्टिफिकेसन सिम्पलमा गरेर समराइज गरेर वान मिनेटमा सिद्धाउनु होला धन्यवाद सञ्चालक ज्यू सर्वप्रथम त माननीय ज्यूलाई हामीले आयोजना गरेको यस कार्यक्रममा सहजै निम निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद तपाईँ हिजो अस्तिसम्मकै पूर्व अर्थमन्त्री अर्थबारे हजुरलाई एकदमै राम्रो ज्ञान होला त्यहीमा कुनै सङ्कोच छैन त्यही अर्थ रिलेटेड मैले एउटा प्रश्न ल्याएको छु यसपालि सङ्घीय सरकारको बजेट पनि आयो यसपालिको बजेटले के नेपालको अर्थतन्त्र तथा सेयर बजार सुधार गर्न सक्छ त अनि बजेटभन्दा ऋण र किस्ता नै बढिरहेको भन्ने कुरा पनि आयो यसबाट नेपालको अर्थतन्त्र कोल्याप्स भएको हो भनेर बुझ्ने कि के बुझ्ने एउटा भनाइ पनि छ दिन लागोस् बरु ऋण नलागोस् भनेर धन्यवाद अब यो कोल्याप्स भए चाहिँ म भन्दिनँ म विपक्षमा हुने बित्तिकै फेरिसम्मै उल्टो भन्नु हुँदैन होइन यो सकारात्मकमै जान्छ तर यो बजेटले आशा जगाएको चाहिँ छैन किन जगाएन भने यसले चाहिँ अत्याधिक तपाईँले भने जस्तो आन्तरिक ऋण अत्याधिक मात्रामा बढायो यसपालि चाहिँ उनानब्बे एटी नाइन अर्ब रुपियाँ चाहिँ थप ऋण लिने त्यो पनि नेपाली ब्याङ्कहरूबाट यसको असर के हुन्छ भने आर्थिक रूपमा तिनै ब्याङ्कहरूबाट निजी क्षेत्रले पनि ऋण लिने हो प्रोडक्टिभ इन्भेस्टमेन्टमा र निजी क्षेत्रले त्यो ऋण लिँदाखेरि उत्पादन हुन्छ कि हुँदैन त्यो ऋण तिर्न सकिन्छ कि सकिँदैन नाफा ना हुन्छ कि हुँदैन सबै हिसाब गरेर त्यो ऋण लिन्छ किनभने उसले साउ ब्याजसहित तिर्नुपर्छ तिरेन भने डिफल्ट हुन्छ कालो सूचीमा पर्छ तर अब सरकारले के गरिदियो दे भनेदेखि बजेटमा उहाँहरूले जसरी खर्च गर्ने योजना बनाउनु भएको छ अलिक बाँड्ने खाले आफ्नो पार्टी समर्थक आदि इत्यादि सहुलियत दिने सुविधा दिने त्यसको लागि त अब रकम चाहियो उनानब्बे अर्ब चाहिँ ऋण लिने निर्णय गर्नु त्यो ऋण लिएर एकदमै उत्पादनशील क्षेत्रमा खर्च गरेर त त्यसको प्रतिफल आउँथ्यो त्यस कारण तपाईँले ऋण नलिनु भनेर उक्ति उहाँले भन्नुभयो नि ऋण लिनै नहुने होइन तर मेक्स्योर कि त्यो ऋण लिएर तपाईँ दुरुपयोग नगर्नुहोस् फजुल खर्च नगर्नुहोस् यस्तो क्षेत्रमा लगानी गर्नुहोस् कि त्यसको प्रतिफल ऋणभन्दा ज्यादा होस् ऋणको साउ ब्याज साउ ब्याजभन्दा ज्यादा होस् तपाईँले फेरि लगानी गर्न सक्नुहोस् तर अहिले जसरी ऋण ल्याइएको छ र जुन प्लान सरकारले प्रस्तुत गरेको छ चा। त्यसले चाहिँ सङ्ख्या के उब्जिया छ भने यो ऋणको यथेष्ट सदुपयोग हुँदैन धेरै चाहिँ दुरुपयोग हुन्छ भन्ने कारणले यो चाहिँ गलत भएको छ यति धेरै चाहिँ आन्तरिक ऋण लिने गलत भएको छ भन्ने मलाई मन लाग्छ पहिलो दोस्रो सरकारले अधिकांश ऋण ब्याङ्कबाट लिइदिएपछि ब्याङ्कलाई त सजिलो भयो हरेक ग्राहकसँग त्यसको सबै प्रोजेक्ट एनालाइसिस गरेर कोलेट्रल लिएर त्यो झन्झटमा नि पर्नु पर्यो सरकारले त तिरिहाल्छ उनीहरूलाई त सहिलो भयो ब्याङ्कहरूलाई त तर निजी क्षेत्रमा जाने पैसा अब कम हुने भयो ब्याङ्कसँग अब सरकारसँग सजिलो बाटोमा त ब्याङ्क जाने भयो निजी क्षेत्रले झन् नपाउने सम्भावना बढ्यो त्यो भनेको के हो भने अब डिमान्ड अनुसार सप्लाई नभएपछि इन्ट्रेस्ट रेट बढ्छ इन्ट्रेस्ट रेट बढेपछि झन् कठिन हुन्छ निजी क्षेत्रलाई चाहिँ ऋण लिनको लागि र निजी क्षेत्रले नै साना साना उद्योग व्यवसाय रेस्टुरेन्ट होटल यो सब लगानी गर्ने भने निजी क्षेत्रहरूले त्यहाँले रोजगारी पनि सिर्जना गर्छ त्यसले उत्पादन पनि बढाउँछ त्यसमा समस्या आउने मैले चाहिँ देखिरहेको छु माननीयज्यू फेरि एउटा समय सान्दर्भिक प्रश्न ल्याएँ मैले छोटो छोट गरीमा उत्तर दिनुहोला वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण दिने भनेर बजेट भाषणमा भनिएको छ तपाईँ पूर्व अर्थमन्त्री भइसक्नु भएको व्यक्ति झट्ट र व्यक्तिगत रूपमा हेर्दा राम्रो देखिए पनि देशले नै यस्तो नीति लिँदा लाजमर्दो कुरा जस्तो भएन र के अबको अर्थतन्त्र युवा र युवा र जनताको विदेशमा बेचेको पसिना र रगतको पैसामा चल्ने भएको बुझ्ने कि के बुझ्ने सायद हाम्रो देश रेमिडेन्सले चलेको राष्ट्र हुनाले सरकारले नै बाहिर पठाउन प्रमोट गरेको हो कि के हो हजुरको भन् यो एकदमै गलत हो यो के हुन्छ थाहा चा? छ यो चाहिँ उहाँहरूले आफ्ना नजिककाहरूलाई हुन्छ बिना धितो भएपछि त अब छैन अब के गर्नु भनेर त्यो चाहिँ दुरुपयोग हुने व्यापक सम्भावना छ सा। साँच्चीकै पाउनेले पाए पनि हुन्थ्यो त्यसको चाहिँ जसले पाउनुपर्छ चा, त्यसले पाउँदैन जो उहाँहरूको नजिक अहिलेको सरकारको जुन क्यारेक्टर चरित्र छ त्यो हेर्दाखेरि उहाँका नजिकका मान्छेहरूलाई फ्रीमा सहयोग गर्ने योजना हो यो गलत हो अब जाँदा जाँदै हामी अलिकति एउटा इन्टरटेन्मेन्टको एस्पेक्टलाई जोड्छौँ एक मिनटमा सिद्धि यो अहिलेसम्म हजुरहरूले ऱ्यापिड फायर चाहिँ सेलिब्रिटीहरूसँग मात्रै गराएको गरेको देख्नुभयो होला आज हामी पोलिटिसियन्सँग पनि ऱ्यापिड फायर गर्दैछौँ त्यो मध्येमा अब सुरुमा चाहिँ दुई मध्ये एक छान्नु होला नो एनी त्यहाँ कुनै पनि बयान केही पनि एक्सप्लेनेसन छैन दुई मध्ये एक मात्रै छान्नुहोस् नेपालको आर्थिक रूपान्तरणको लागि कुन क्षेत्र बढी महत्त्वपूर्ण छ ऊर्जा कि पर्यटन धेरै <laughs> रोजगारी सृजना हुने हिसाबले पर्यटन नेपालको आर्थिक रूपान्तरण सोचे अनुरूप नहुनुको कारण के होला अस्थिर राजनीतिक परिस्थिति कि नेताहरूको नियतमै खोट अस्थिर राजनीति पनि हो तर कतिपयको चाहिँ सबैलाई भन्नु मिल्दैन कतिपयको खोट पनि छ गठबन्धनको सरकारमा गठबन्धनको सरकारमा एउटा अर्थमन्त्रीलाई बजेट बनाउँदा बढी दबाबकोबाट आउँछ फरक पार्टीको प्रधानमन्त्री कि आफ्नो पार्टीको सभापति फरक पार्टी र त्यसमाथि प्रधानमन्त्री नै फरक पार्टी भएपछि उहाँहरूको एउटा सोच हुन्छ मैले चाहिँ प्रोफेसनल हिसाबले आफ्नो कुराहरू राख्छु शुद्ध जनता र देशलाई केन्द्रबिन्दुमा राखेर मैले गर्नु खोजेँ अब समस्या कतिपय आएको थियो अमेरिकन लगानी एमसिसी कि चिनियाँ लगानी बिहारै यस्तोमा चोइस हुँदैन यसमा के हुन्छ भने कुन शर्तमा त्यो सहयोग आउँछ एमसिसी त्यो चाहिँ तिर्नुपर्ने होइन सिततैमा पाँच सय मिलियन डलर साठी सत्तरी अरब हुन्छ अहिलेको एक्सचेन्ज रेट अनुसार सित्तै उहाँहरूले चाहिँ दिएको पैसा हो त्यसले नेपालको ट्रान्समिसन लाइन र रोडमा खर्च भएको हुनाले यसलाई हामीले चाहिँ यो ठिक हो भन्यो बिआरआई पनि त्यस्तै गरेर आउँछ भने त्यो पनि हुन्छ तर अहिलेसम्मको मोडेल चाहिँ उहाँको मार्केट रे इन्ट्रेस्ट रेटमा दिने भएको हुनाले त्यसमा सुधार हुनुपर्छ हामीले भने हजुरलाई काम गर्दा कुन मन्त्रालय सहज लाग्यो परराष्ट्र मन्त्रालय कि अर्थ मन्त्रालय अब प्रेसरको हिसाबले चाहिँ सहज परराष्ट्र मन्त्रालय हो त्यहाँ तपाईँले चाहिँ विदेश जानुस् डिल गर्नुहोस् आफ्नो विषयवस्तुलाई चाहिँ राम्रोसित प्रस्तुत गर्नुहोस् अब अर्थ मन्त्रालयमा चाहिँ यो हाम्रा आवश्यकताहरू चाहिँ धेरै छन् दुई मध्ये एक छान्नु पर्दा के प्रेसर चाहिँ अर्थ मन्त्रालय अर्थ मन्त्रालय बढी प्रेसरयुक्त हुन्छ किनभने थोरै साधन स्रोत माग धेरै त्यो बिचमा तपाईँले काम गर्नु अत्यन्त चुनौतीपूर्ण र दबावमूलक हुन्छ अब चाहिँ एक शब्दमा बयान गर्नुहोस् है हजुरको पार्टीको सभापति शेरबहादुर देव एक शब्द उहाँ अत्यन्त कम बोल्ने तर सोची विचारी मात्रै त्यो टाढासम्म राजनीति कतातिर जाँदैछ त्यसलाई बुझ्न सक्ने

हजुरले हजुरले अघि हजुरले अघि गफाडी भनेको मानव तर जो अहिले यहाँको गृहमन्त्री पनि हुनुहुन्छ नेपालको रवि लामी छाने पिर नभएको लोटा <laughs> गिरिजा प्रसाद कोइराला उहाँ अत्यन्त जुजारु अत्यन्त जुजारु नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन उहाँको उहाँले कसरी प्रेजेन्ट हुनुपर्छ भन्ने उहाँलाई थाहा छ एक शब्दमा त्यही त के भन्ने त्यसलाई गुड प्रिजे गुड प्रिजेन्टर अझ तर चाहिँ डेलिभरीमा इज ल्याकिङ थर्टी एट पर्सेन्ट मात्रै पुँजीगत खर्च भएको छ केन्द्रको बरु चाहिँ बहत्तर पर्सेन्ट चाहिँ खर्च भएको छ केन्द्रलाई हामी गाली गर्छौँ थर्टी एट पर्सेन्ट मात्रै खर्च भएको छ त्यस कारण उहाँको लोक हाउभावबाट प्रभावित गर्न सक्ने व्यक्तित्व अब लास्टमा एउटा क्वेसन चाहिँ अब अडियन्सलाई त्यसको लागि गिफ्ट पनि छ किनकि पोलिटिकल लिटरेसीको कार्यक्रम हो त्यसैले राजनीतिक चेतनाको कार्यक्रममा राजनीतिको एउटा प्रश्न चाहिँ म अडियन्सलाई सोध्न चाहन्छु जसले सबैभन्दा अगाडि हात उठाएर उत्तर दिनुहुन्छ त्यसको लागि गिफ्ट पनि छ अगाडि आएर लिनु होला है नेपालमा पहिलोचोटि प्रजातन्त्र कहिले आएको थियो र प्रजातन्त्रको स्थापना भइसकेपछिको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम के होला हाट उठाएर सबैभन्दा अगाडि भन्नु अनि कहिले आएको थियो त्यो डेट सहित पनि भन्नुहोस् हैर इयर भन्नु विश्वेश्वर प्रसाद कोइराला ल अगाडि आएर गिफ्ट लिन आउनु अब गिफ्ट भन्ने बित्तिकै गिफ्ट भन्ने बित्तिकै भ्याङ्करै ठुलो भन्ने पनि हुँदैन जस्ट अ मोमेन्टो अफ त्यो मायाको चिनो जस्तै हो अनि हामीले चाहिँ त्यो गिफ्ट चाहिँ त्यस्तो धेरै ठुलो गिफ्ट केही पनि दिएको छैन एउटा स्निकर चाहिँ म उहाँलाई दिन चाहन्छु थ्याङ्क रा यू र विथ दिस हाम्रो आजको कार्यक्रम सिद्धिएको छ यति धेरै माया गरेर अहिलेसम्म पेसेन्स राखेर बसिदिनु भएकोमा सम्पूर्ण अडियन्सलाई थ्याङ्क यू पूर्व अर्थमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो पत्रकार टिमलाई पनि धेरै धेरै धन्यवाद र विशेष धन्यवाद एकजना व्यक्ति जो यो जो यो सारा सिनको पछाडि हुनुहुन्छ एकैछिन है एकजना मान्छेलाई चाहिँ हामीले क्रेडिट दिनै पर्छ जो यो सारा सिनको पछाडि हुनुहुन्छ जो यो सारा कार्यक्रमको पछाडि एकजना हिरो द अनसङ हिरो हाम्रो यो कलेजको डिआई हाम्रो सुशील खड्का दाईलाई पनि विशेष धन्यवाद लिस दिस <laughs> द प्रोग्राम एन्ड्स यू अ नाइस डे